तिमीहरू नबोल, तिम्रो ठाँटुङ नगर, आवाज आयो। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 8औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथिहरू र हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्णमा साहित्यिक नमन। आज गुरु पूर्णिमा, हामीले आज संयोगले आज हाम्रो 8औं श्रृङ्खला गुरु पूर्णिमाको दिन परेको छ। हामीले आज यो 8औं श्रृङ्खलामा नेपाली साहित्यका एउटा धरोहर वरिष्ठ सुप्रसिद्ध साहित्यकार तथा संस्कृतिविद तुलसी दिवस ज्यूलाई आजको प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित गराएका छौं। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। त्यस्तै गरी अमेरिकाबाट गजलकार, कवि तथा साहित्यकार गोवर्धन पूजाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद भगवतीजी र हामीलाई हेरिरहनु भएका सम्पूर्ण महानुभावहरुमा हार्दिक नमस्कार। त्यस्तै गरी नर्वेबाट गजलकार, कवि र साहित्यकार विष्णुमाया विभु हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हरेक नमस्कार साहित्यिक अभिवादन सम्पूर्णमा। त्यस्तै गरी मलेसियाबाट हुनुहुन्छ दीपदर्शन, गजलकार, गीतकार, कवि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। अनम्युट गर्नु पर्यो, म्युटमै हुनुहुन्छ। धन्यवाद हजुर, नमस्कार सबैलाई। हेर्ने सम्पूर्णहरुलाई मेरो हृदयदेखि धन्यवाद। त्यस्तै गरी युगाण्डाबाट हुनुहुन्छ गीतकार, गजलकार, कवि तेजेन्द्र विवश। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद दिदी। सम्पूर्णमा नमस्कार पनि मेरो। आज हामी गुरु पूर्णिमाको दिन यहाँ उपस्थित भएका छौं। संसारबाट हामीलाई हेरेर बस्नुहुने विश्वका सम्पूर्ण गुरुहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। हामीलाई 8औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई विभिन्न माध्यमबाट सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुने सम्पूर्णमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौं। हामीसँग यो प्रवासी प्रवाहको 8औं श्रृङ्खलामा संयोगले हाम्रा सबैका गुरु, सुप्रसिद्ध कवि, साहित्यकार तथा संस्कृतविद आदरणीय तुलसी दिवसजी आज हामीसँग हुनुहुन्छ। उहाँले नेपाली भाषा साहित्यमा अत्यन्त ठूलो योगदान दिनुभएको छ। नेपाली साहित्यमा सरस र सरल भाषामा प्रयोग गरी मिठो शैलीमा निर्भीक र स्पष्टताका साथ कविता अभिव्यक्ति गर्ने विशिष्ट खुबी भएका कविको नाम नै तुलसी दिवस हो। कवितालाई अभिव्यक्तिको माध्यमद्वारा पनि बुझाउन सकिन्छ भन्ने उहाँको मत रहेको छ। हामीले लोकवार्ता, लोक संस्कृतिको क्षेत्रमा उहाँको योगदान अतुलनीय छ। आज हामीले यस्तो व्यक्तिलाई हाम्रो सामु वरिष्ठ विशिष्ट कवि, प्रमुख अतिथिको रूपमा पाएका छौं। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै म उहाँलाई केही कुरा सोध्न चाहन्छु। उहाँ चाहिँ नेपालको सबभन्दा सानो उमेरमा प्राज्ञ हुने व्यक्ति पनि हुनुहुन्छ। नेपाली कविताको क्षेत्रमा धेरै छ उहाँले गर्नुभएका, लोकवार्ताको क्षेत्रमा, लोक संस्कृतिका क्षेत्रमा, विभिन्न क्षेत्रमा उहाँको धेरै ठूलो योगदान छ। अब यो सानो हाम्रो छोटो कार्यक्रममा उहाँको बारेमा भनेरै सकिँदैन। त्यही भएर म धेरै कुरा नगरिकन उहाँ चाहिँ सानो उमेरमा प्राज्ञ हुनुभएको थियो। त्यो बेलाको प्रज्ञा प्रतिष्ठानको बारेमा थोरै बताइदिनुस् न। आज विश्वबाट हामीलाई हेरिरहनु भएको छ। विश्वका विभिन्न ठाउँमा पुग्नुभएका कवि, साहित्यकारहरूले पनि यहाँको बारेमा कतिले थाहा नपाएको पनि हुन सक्छ। मेरो विषयमा तपाईले भनिसक्नु नै भयो।
त्यसको निमित्त म धन्यवाद दिन चाहन्छु। मेरो क्षेत्र आज गुरु पूर्णिमाको दिन विशेष शुभ अवसरमा हामी अक्षरको खेती गर्ने, अक्षरको पूजा गर्ने व्यक्तिहरू, स्रष्टाहरू यहाँ भेला भएका छौं र हामीलाई हेरिरहनु हुने संसारैभरिका दर्शकहरू प्रति पनि शुभकामना र सद्भावना व्यक्त गरेर अक्षरको खेती गर्ने हामीहरूले चाहिँ अक्षर रोप्ने र अक्षर उमार्ने मात्रै होइन, अक्षरको माध्यमद्वारा आफूलाई लागेको जीवन कथिता र मीठा अनुभव र अनुभूति र संवेदना सूक्ष्मतम अनुभूतिहरूलाई कविताको अथवा भाषाको माध्यमद्वारा कविता, कथा, निबन्ध आदि विभिन्न विधा भए पनि आज हामी विशेष गरेर कवितामा अथवा गजल या मुक्तक या गीत आदिमा केन्द्रित भएको हुनाले कविताकै विषयमा बढी चर्चा गर्नु उपयुक्त हुन्छ। अघि उहाँले मलाई सबैभन्दा कान्छो भन्नुभयो। म वास्तवमा 30 वर्षको उमेरमा त्यो बेलाको नेपाल एकाडेमीको सदस्य थिएँ र म जाँदा मेरो भन्दा डबलै उमेरका, डेढा उमेरका सदस्यहरू, समकालीन सदस्यहरू त्यहाँ देखेर म अत्यन्त प्रभावित पनि भएको थिएँ र मेरो विचित्र स्थिति र अवस्था के थियो भने म जति बेला एकाडेमीको सदस्य भएर गएँ त्यो बेलामा कुलपति केदारमान व्यतीतजी हुनुहुन्थ्यो। त्यसपछि अर्को टर्ममा पुग्दाखेरि पनि कुलपति हुनुहुन्थ्यो सूर्य विक्रम गेवालीज्यू। अनि हामी जम्मै मेरा जति पनि त्यहाँका मित्रहरू हुनुहुन्थ्यो उमेरमा धेरै पाकाहरू र म दारी पाल्थे। बडा हाँसो उठ्ने कुरा के थियो भने मान्छेहरूले मलाई पनि निकै पाको उमेरका भन्ठान्दा रहेछन् र पछि मसँग भेटेर कुराकानी भइसकेपछि चाहिँ अनि उहाँहरूलाई मेरो विषयमा केही थाहा भएको थियो र हुन्थ्यो पनि। त्यो बेलामा नेपाल एकाडेमीले आफ्नो ढङ्गले भाषा, साहित्य, संस्कृति, कला सबै क्षेत्रमा, दर्शन सबै क्षेत्रमा अध्ययन, अनुसन्धान, खोज गरिआएकै थियो, गर्दै अहिले पनि गर्दै आएकै छ र त्यही परम्परालाई निरन्तरता दिने काम नेपाल एकाडेमीले गरिरहेको छ र भइरहेको पनि छ। र हामीले त्यो बेलामा एउटा विशेष काम चाहिँ के गर्न थालेको थियौं भने नेपाल करिब 123 भाषाको र 125 जातिको देश भए तापनि केही सीमित जातिको र सीमित भाषाको मात्रै हाली मुहाली बढी थियो र तिनै जातिको परम्परा, रीतिरिवाज, संस्कृति, मूल्य, मान्यता, प्रचलन, जातीय इतिहास, उनीहरूको सामाजिक, सांस्कृतिक, आर्थिक स्थिति, अवस्था सबैको एकै ठाउँमा एउटै व्यक्तिले होइन एउटा समूह बनाएर मानव शास्त्री, समाजशास्त्री, लोक वार्ताविददेखि लिएर मानव भूगोलका र भाषा शास्त्रका मान्छेहरू पनि सम्मिलित भएर टिम भएर अध्ययन गर्ने कामको सुरुवात र थालनी त्यो चाहिँ 27-28 सालमा हामीले सुरु गरेका थियौं र त्यसलाई अहिले आएर पनि हामीले नेपाली लोक वार्ता तथा संस्कृति समाजको माध्यमद्वारा निरन्तरता दिँदै आएका छौं र नेपाललाई तिनै 125 जातिको एउटा सामूहिक सम्पदाको रूपमा स्वीकार गर्नुपर्दछ र निरन्तरता दिनुपर्दछ भन्ने सोचलाई राखेर अगाडि बढाउने काम गरिरहेछौं। र अब यो चाहिँ जातिको कुरा र भूगोलको नेपालको कुरा, वास्तवमा नेपाल भूगोलमा स्थिर भएर बस्दा चल्दैन, अचल हुन्छ। त्यो जहाँ उभिएको छ त्यही हुन्छ। तर यहाँ नेपालीहरूको मनमा बसेको नेपाल भने गतिशील भएको मैले देखेको छु र नेपालीहरू अहिले पनि तपाईहरु विभिन्न देशबाट सम्मिलित हुनुभएको छ, अमेरिकाबाट अथवा नर्वेबाट, त्यस्तै गरिकन
मलेसियाबाट अनि युगान्डाबाट भेला हुनुभएको छ। नेपाललाई छोडेर धेरै समयदेखि तपाईँ त्यहाँ बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, विशेष आफ्नो ढङ्गले अगाडि जीवनलाई सञ्चालन गरिरहनु भएको छ। निश्चित रूपले खुसीको कुरो हो। संसारैभरि अमेरिकामा हुँदा, अस्ट्रेलियामा हुँदा, युरोपमा हुँदा, जापानमा हुँदा जहिले पनि विशेष अतिथि प्रमुख अतिथिको रूपमा जाँदा मैले बोल्ने गरेको छु, यो चल्ने नेपाल जो छ त्यो भाषासँग सम्बन्धित छ। यो चल्ने नेपाल नेपाली संस्कृतिसँग सम्बन्धित छ। यो चल्ने नेपाल नेपालीहरूको रीतिरिवाज, रहन सहन, चाड पर्व, उत्सव, प्रचलन, मूल्य, मान्यता, लुगा फाटा, गहना, नाच आदिसँग सम्बन्धित छ। र त्यो नेपाल चाहिँ स्थिर भएर भूगोलमा सीमित नभइकन विश्वव्यापी रूपमा संसारैभरि गइरहेछ। र हर नेपालीले आफू जाँदा जहिले पनि सानो त्यो चलायमान नेपाल बोकेर गएको हुन्छ। र त्यसैले हामीलाई अहिले यसरी नजिक बसेर एक अर्काको संवेदन सूक्ष्मतम अनुभूतिहरू कविताको माध्यमद्वारा अभिव्यक्त गर्ने, कविताको माध्यमद्वारा आदान प्रदान गर्ने अवसर उपलब्ध भएको छ। त्यसैले म त जहिले पनि के भन्छु, एउटा नेपाली जन्मेपछि नेपाली भएपछि जहाँ जाँदा पनि नेपाली नै भएको देखेको छु। र त्यो नेपाली हुनुको पछाडिपट्टि उसले बोल्ने भाषा, उसले मान्ने चाड पर्वहरू, उसका लुगाफाटा र गरगहनाहरू, उसका नाचगानहरू तीसँगै सम्बन्धित हुन्छन्। र मूलभूत रूपमा कविताको विषयमा चर्चा गर्दा मैले जहिले पनि जोड दिने गरेको छु, कविता नितान्त मौलिक हुनुपर्छ। मैले जहिले नवीन हुनुपर्छ। र अनि व्यक्तित्व त्यो व्यक्तिको, त्यो देशको, त्यो समाजको व्यक्तित्वले त्यो चाहिँ के भन्छ भने सम्पन्न हुनुपर्छ भन्ने गरेको छु। र कविता लेखिसकेपछि त्यस्तै कविता अथवा हामीभन्दा अगाडि कार्य लेखेको कविता अबको कविहरूले लेख्ने होइन भनेर भन्ने गरेको छु। र अबको कविहरूले अहिलेको समयको र उसले बाँचेको स्थिति र अवस्था र समयको कविताहरू लेखिनु पर्छ भन्ने पक्षमा म बढी वकालत गरेर हिँडि नै रहेको छु। र कविहरूले त्यस हदमा आफैले पनि अरूले लेखेको होइन, आफैले लेखेको, अघि लेखेको कविता भन्दा अहिले लेखेको कविता फरक, अलग, नवीन, नितान्त निजत्वपूर्ण हुनुपर्छ भन्ने पक्षमा म छु। र यही कुरालाई राखेर तपाईहरुलाई चाहिँ संसारैभरि जो बसिरहनु भएको छ या यो प्रवासी के अरे बरुले आयोजना गरेको यो कार्य प्रवाह अन्तर्गत प्रवासमा बसोबास गरिरहनु भएका नेपालीहरू जसको नेपाली कला, साहित्य, संस्कृति कोसँग सम्बद्ध भएर त्यसको सम्वर्धन, संरक्षण र विकास र त्यसको विस्तारको निमित्त कटिबद्ध भएर जो लागिरहनु भएको छ, संस्थागत रूपमा, व्यक्तिगत रूपमा उनीहरूको म मुक्त कण्ठले प्रशंसा गर्छु। र यो कार्यक्रम पनि उपयुक्त रूपमा उपयुक्त बेलामा भएको हुनाले धेरै धेरै धन्यवाद र सफलताको कामना गर्छु। यहाँले चाहिँ लोक वार्ता र लोक संस्कृतिको जगेडामा निरन्तर लागिरहनु भएको छ। यहाँले लोक संस्कृतिलाई आम जनजीवनसँग सम्बन्ध गराउन, नेपाली साहित्यसँग सम्बन्ध गराउन यहाँको ठुलो योगदान छ। यहाँ चाहिँ नेपाली लोक वार्ता तथा संस्कृति समाजको अध्यक्ष पनि हुनुहुन्छ। यहाँले नेपाली संस्कृतिलाई विश्वभर फैलाउनको लागि विभिन्न देशमा बेला बेलामा गइरहनुहुन्छ। यहाँ आफै भन्नुहुन्छ म 6 महिना नेपाल बस्छु, 6 महिना चाहिँ विदेश जान्छु। आफ्नो संस्कृतिलाई विश्वभर फैलाउनमा यहाँको पनि ठुलो योगदान रहेको छ। यसरी लोक संस्कृति र लोक साहित्य जुन यहाँले त्यसको अभियन्ता भएर काम गरिरहनु भएको छ, विदेशमा यहाँले भ्रमण गरे अनुसार कतिको पाउनु भएको छ नेपाली संस्कृतिहरू, नेपाली संस्कारहरू बाहिर यहाँको अनुभूतिमा कस्तो लाग्छ? यहाँलाई जुन देशमा जानुहुन्छ त्यहाँ नेपाली भाषा, नेपाली साहित्यको कतिको चर्चा भएको पाउनुहुन्छ? वास्तवमा कहिलेकाहीँ नेपाल चाहिँ नेपालभित्रै बसोबास गर्नेहरू चाहिँ आमाको काखमा बसेकाहरू जस्ता हुँदो रहेछन् कि
नेपाल चिन्नलाई, नेपाल बुझ्नलाई, नेपाल थाहा पाउनलाई, आमा जस्तो आमालाई पनि बुझ्नलाई आमाको काखबाट एकछिन समय पर बसेपछि मात्रै थाहा हुन्छ। त्यस हदमा नेपाल बढी गहिरिएर, नेपाल बढी जीवन्त भएर बसेको मैले नेपालबाट बाहिर बसेका नेपालीहरूको हृदयमा, मस्तिष्कमा, उनीहरूको गतिविधिमा, उनीहरूको क्रियाशीलतामा देखेको छु। त्यो मलाई अत्यन्त खुसी पनि लागेको छ। तर अब हामीले के गर्नुपर्छ भने अबको संसार एउटा गुफामा बसेर जिन्दगी बिताउने त होइन। अबको प्रविधि विकसित भइसक्यो। अबको हाम्रो एक किसिमको भेटघाट अथवा हाम्रो सूचनाको आदान प्रदान एउटा अपत्यारिलो ढङ्गले विकसित भइसकेको छ। त्यस दृष्टिकोणले हेर्दा म जहाँ पुगेँ, अमेरिकादेखि लिएर अस्ट्रेलिया अथवा युरोप अथवा जापान, जति पनि ठाउँमा मैले गएको देखेको छु, त्यहाँ नेपाल जिउँदो भएर बसिरहेको देखेको छु। उनले देखाएको जे नेपाली संस्कृति प्रतिको सद्भाव, लगाव, अनि त्यो देखेर म खुसीले गदगद भएको छु। र नेपाललाई त्यसै हदमा मैले पटक पटक के भन्ने गरेको छु भने नेपाललाई थाहा पाउन, नेपाललाई बुझ्न, नेपाललाई जान्न, कहिलेकाहीँ नेपाल छोडेर नेपाल लिएर गएका दाजुभाइहरूसँग भेटघाट गरेपछि थाहा हुन्छ भन्ने कुरा मैले अनुभूत गरेको छु। त्यसैले यहाँ बस्दा पनि हामीले चाहिँ के गर्ने भने विभिन्न जात जातिको अध्ययन, नेपालको इतिहास तपाईलाई थाहा भइहाल्छ। राजा रजौटा र केही राज्य शासन गर्नेहरूको केही अलिकति पढे लेखेका र केही धनी मानीको मात्रै भएको छ। 125 जात जातिको इतिहास अहिलेसम्म लेखिएको छैन। नेपालको राष्ट्रिय इतिहासले पूर्णता प्राप्त गरेको छैन। नेपाललाई परिचित गराउनु, तिनीहरू सबैलाई सम्मिलित गराउनु, अर्को एउटा इतिहासको अवधारणामा परिवर्तन आउनु आवश्यकता छ। लिखित साँची भएपछि मात्रै इतिहास हुने जो अवधारणा छ त्यसमा परिवर्तन आउनु पर्यो। अब एउटा समय थियो मान्छे पढे लेखेका थिएनन्, जान्दैनथे, ती लेखेर राख्न सक्दैनै थिए, तिनमा त्यो एउटा सम्पन्नता, त्यो स्थिति पनि थिएन। त्यसो भए के तिनीहरूको शिलालेखमा उल्लेख भएन अथवा तिनका त्यो विभिन्न भन्नुहोस् न तपाईँ तमसुकदेखि लिएर आदिमा त्यो भएन भने तिनको इतिहासै थिएन? होइन, इतिहास त तिनीहरूको पनि थियो, तर तिनीहरूको इतिहास के भए लिखित रूपमा आउन पाएको थिएन। उनीहरूका मौखिक परम्परामा ती इतिहास जीवित थिए। त्यसैले तिनका लोकगाथा, तिनका लोकगीत, तिनका दन्ते कथा, उखान तुक्का, गाउँ खाने कथा आदि जति पनि छन्, या तिनले नाचेका नाचहरूमा गाउने गीतहरू, बजाएका बाजाहरू, यी सबै तिनका राग रागिनी, लोक राग र रागिनी तिनबाट पनि तिन देशको परिचय उपयुक्त ढङ्गले उपलब्ध र प्राप्त हुन सक्दथ्यो। र स्थानीय नायकहरू जसले समाजको हित र कल्याण गरेर विकास गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेका छन्, तिनका कथा आउनु पर्दैन राष्ट्रिय स्तरमा। त्यो दृष्टिकोणले हामीले के चाहेको भने तिनै विविध जात जातिका मानिसहरू देशभित्र पनि छन्, देश बाहिर पनि छन्। देश बाहिर भएपछि त्यो एकमुष्ट नेपाली हुन्छन्, अनि त्यसपछि फेरि आफआफ्नो उसमा के अरे परिचित हुन्छन्। यसरी म के चाहन्छु भने उनीहरूको कविता, अहिले मैले कविताहरू लेखनको क्रममा पनि बाहिर जाँदा कहिलेकाहीँ हिमालको कुरा, कहिलेकाहीँ के अरे यो लालुपातेको कुरा, कहिलेकाहीँ यो गुराँसका कुराहरू आएको देखेको छु कि मैले। एक दुई चोटि त ठिकै छ भाइ, तर अब जिन्दगी कहाँ बाँचेको छु र कहाँ बिताइरहेको छु, त्यहीँकै कविता र त्यहीँकै जिन्दगी र त्यहीँकै अनुभूति र त्यहीँकै संवेदना आउनुपर्छ भन्ने पक्षमा म बढी छु। त्यस दृष्टिकोणले धन्यवाद। यहाँ हजुरलाई धेरै कमेन्टहरू आएको छ। धेरैजनाले दादाको कुरा मात्र होइन, हामी कविता पनि सुन्न चाहन्छौँ भनेर भनेका छन्। म आउँछु कवितामा पनि एकैछिन। म यहाँ अरू साथीहरूतर्फ गएर फेरि हजुरतर्फ आउँछु। म हुन्छ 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 प्लिज। म गोवर्धन पूजा सरतर्फ लाग्छु। उहाँ यहाँ चाहिँ धेरै भनौँ न लामो समयदेखि अमेरिकामा बस्दै आउनु भएको छ।
यहाँले चाहिँ नेपालमा हुँदै देखि नै साहित्य सृजना गर्न थाल्नुभयो, विभिन्न पत्र पत्रिकामा काम गर्नुहुन्थ्यो, कार्यक्रम चलाउनुहुन्थ्यो। अहिले त्यहाँ गएर पनि विभिन्न साहित्यिक सङ्घ संस्थामा त्यत्तिकै आबद्ध हुनुहुन्छ, त्यत्तिकै योगदान दिनुभएको छ र नेपाली साहित्यमा पनि एकदम निरन्तर लागिरहनु भएको छ। यहाँको अहिले त्यो अमेरिकाको यहाँको गतिविधि कस्तो छ, थोरै बताइदिनुहोस् न। हजुर भगवतीजी, फेरि पनि तपाईँलाई धन्यवाद व्यक्त गर्छु यो अवसरको लागि। म अमेरिका आएर 1 दशकको अवधिमा, 1 दशकभन्दा अलिकति बढी राखेको छ, त्यो अवधिमा मेरो साहित्यिक निरन्तरता लाई मैले निरन्तरता दिइराखेको छु, लेखनलाई निरन्तरता दिइराखेको छु। यहाँ भएका विभिन्न कार्यक्रम, साहित्यिक कार्यक्रमहरू, गतिविधिहरूमा म भाषा साहित्य सम्बन्धी गोष्ठीहरूमा म सहभागिता जनाइरहेको छु र आफ्नो सिर्जना यात्रा पनि जारी राखेको छु। म विशेष गरेर कविता, गीत, गजलमा, कविता र गजलमा कलम चलाउने हुनाले यहाँ गजलका संस्थाहरूसँग पनि आबद्ध रहेर उनीहरूले गरेको कार्यक्रममा सहभागिता जनाइरहेको छु र नेपाली साहित्यलाई उठान गर्दै आइरहेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग पनि आबद्ध रहेर, म त्यो संस्थासँग पनि आबद्ध रहेर विभिन्न साहित्यिक गतिविधिमा संलग्न हुँदै आइरहेको पनि छु। र यसरी भन्दा समग्रमा भन्दा तुलसी दाइले अघि नै भनिसक्नु भएको छ, समग्रमा किनभने नेपाल हेर्नलाई नेपाल बाहिर जानुपर्छ, नेपाली रहन सहन संस्कृति हेर्नलाई नेपाल बाहिर जानुपर्छ भने जस्तै हामी यहाँ बसेर पनि यो दूरी, भौगोलिक दूरी कम भए पनि हाम्रो सांस्कृतिक दूरी कम छैन। त्यसलाई हामीले त्यो मूल्य र मान्यतामा अडिग रहेर त्यो मूल्य र मान्यतालाई संरक्षण गर्दै हाम्रो तर्फबाट गर्ने कामहरू हामीले सम्पूर्ण रूपमा गरिराखेका छौँ र सिर्जना यात्रा पनि जारी छ र नेपाली भाषा र साहित्य सम्बन्धीको सँगको समर्पण र सहभागिता पनि हामीले बढाइराखेका छौँ। भगवतीजी धन्यवाद। धन्यवाद यहाँलाई। यहाँको एउटा सृजना सुनौ, के सुनाउनुहुन्छ हामीलाई? गजल, कविता? हजुर, मलाई कस्तो संयोग, मलाई आज प्रमुख अतिथि, आजको हाम्रो प्रमुख अतिथि दाजु तुलसी दिवस ज्यू यहाँ हुनुहुन्छ। आज उहाँ मेरो कविताको गुरु पनि हुनुहुन्छ। आज मैले उहाँलाई नै समर्पण गरेँ मेरो एउटा कविता। उहाँ निर्णायक हुँदाखेरि नेपालमा मैले थुप्रै पुरस्कारहरू जितेको थिएँ। त्यो पुरस्कृत कविताहरू मध्ये उहाँ प्रमुख निर्णायक हुँदा मैले पहिलो पुरस्कार पाएको एउटा कविताबाट आजको कार्यक्रम सुरु गर्दै म यो कविता उहाँले मन पराइदिएर मेरो जीवनमा कविता लेख्नको लागि प्रेरणा गर्नुभएकोमा आजको दिनमा उहाँलाई सादर प्रणाम गर्दै सम्पूर्ण हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई म एउटा कविता सुरु गर्छु। कविताको शीर्षक हो दुःख। यो चाहिँ मेरो 2057 सालमा यो पुरस्कृत भएको थियो। त्यो कविता प्रतियोगिता थियो, शुभ जन्मोत्सव कविता प्रतियोगिता। त्यसमा तुलसी दाइ निर्णायक हुनुहुन्थ्यो। त्यो कविता म आज सुनाउँदैछु। दुःख। फुटाइरहेछन् दुःखको पहाड, ढुङ्गाको फुटाइसँगै सडक छेउ ढुङ्गा फुटाउनेहरू। फुटाइरहेछन् दुःखको पहाड, ढुङ्गाको फुटाइसँगै सडक छेउ ढुङ्गा फुटाउनेहरू। ढुङ्गाको फुटाइ सँगसँगै पीडा फुट्नु पर्ने हो। ढुङ्गाको फुटाइ सँगसँगै पीडा फुट्नु पर्ने हो। दुःख घट्नु पर्ने हो। खोला बगिरहेछ नजिकै, खोलाले बगाउनु पर्ने हो। अभावको पहाड ढुङ्गा फुटाउनेहरूको। खोला बगिरहेछ नजिकै, खोलाले बगाउनु पर्ने हो। अभावको पहाड ढुङ्गा फुटाउनेहरूको। गाडी गुडिरहेछ नजिकैबाट, गाडीले बोक्नु पर्ने हो। अत्यासका उच्छ्वासहरू, असन्तोषका सन्तासहरू ढुङ्गा फुटाउनेहरूको। विडम्बना। न पसिनाको नदीले दुःख बगाउन सकेको छ। विडम्बना। न पसिनाको नदीले दुःख बगाउन सकेको छ, न मेहनतको गाडीले अत्यास बोक्न सकेको छ ढुङ्गा फुटाउनेहरूको। फाटेको मन टाल्दा टाल्दा, फाटेको मन टाल्दा टाल्दा, दुःखको भकारो फाल्दा फाल्दा, रित्तो कसौडीको चर्को आवाजसँगै आशावादीको आयु सकिन्छ र एउटा अनुत्तरित प्रश्न छाडेर जान्छन् ढुङ्गा फुटाउनेहरू। फाटेको मन टाल्दा टाल्दा, दुःखको भकारो फाल्दा फाल्दा, रित्तो कसौडीको चर्को आवाजसँगै आशावादीको आयु सकिन्छ र एउटा अनुत्तरित प्रश्न छाडेर जान्छन् ढुङ्गा फुटाउनेहरू। के दुःख जति सबै हाम्रा मात्रै पेवा हुन्? धन्यवाद। साह्रै मर्मस्पर्शी कविता थियो। दुःख नपर्ने त को हुन्छ र संसारमा, होइन? साह्रै राम्रो यहाँको शीर्षकै। झन् हाम्रो यहाँ गुरु नै अगाडि भएपछि त यहाँको साह्रै राम्रो थियो कविता। कविताको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। अब म विष्णुमाया विभुतर्फ लाग्छु। विष्णुमायाजी नेपालमा हुँदादेखि नै एकदमै गजल लेख्नुहुन्थ्यो। गजल पुरस्कारहरू उहाँले थुप्रै पुरस्कारहरू पनि पाउनु भएको छ।
त्यस्तै गरी अहिले नर्वेमा हुनुहुन्छ। धेरै उहाँले धेरै कुराहरू त्यहाँ बसेर पनि पिएचडी गर्नु भइसकेको छ समाजशास्त्रमा। धेरै कुरा गर्दा गर्दै पनि साहित्यमा निरन्तर उहाँको सृजनाहरू आइरहन्छ। विभिन्न पत्र पत्रिकाहरूमा उहाँका सृजनाहरू हामी पढ्न पाउँछौँ। एकदमै सक्रिय हुनुहुन्छ, एकदम सहृदय हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, साहित्यमा अझै एकदमै अगाडि बढ्दै हुनुहुन्छ। म धेरै लामो कुरा नगरिकन यहाँको थोरै त्यहाँको त्यो नर्वेमा कस्तो छ नेपाली साहित्यको अवस्था, नेपालीहरू कति छन्, अनि यहाँ त्यहाँ कहिले पुग्नु भयो, थोरै छोटकरीमा बताइदिनुहोस् न। हजुर, हार्दिक धन्यवाद दिदीलाई। सर्वप्रथम त यो गुरु पूर्णिमाको पर्वका पावन अवसरमा मेरो पहिलो पाठशालाका गुरु पूजनीय मेरा मातापिता तथा मेरा स्कुलदेखि विश्वविद्यालयसम्मका सम्पूर्ण गुरुहरूमा जसका कारण आज म जे छु उहाँहरूलाई सादर प्रणाम गर्न चाहन्छु। साथै यति बेला मेरा प्यारा विद्यार्थीहरूलाई पनि सम्झन चाहन्छु र उनीहरूको उच्च शैक्षिक सफलताको कामना गर्दछु। अनि त्यसै गरी हामी सबैका गुरु आजका प्रमुख अतिथि वरिष्ठ सुप्रसिद्ध संस्कृतविद, वरिष्ठ कवि साहित्यकार आदरणीय तुलसी सरलाई श्रद्धाको शिर झुकाई नमन गर्न चाहन्छु र दिदीको प्रश्नतिर लाग्दैछु। नर्वे वास्तवमा नर्वे भनेको नेपालीहरू निकै थोरै भएको देश हो। आधिकारिक तथ्याङ्क उपलब्ध नभए पनि मैले त्यो एनआरएनए नर्वेको वेबसाइटमा पनि एकचोटि चेक गरेको थिएँ र यहाँ चाहिँ नेपालीहरूको सङ्ख्या भन्नुभयो दिदीले लगभग 2000 को हाराहारीमा रहेको अनुमान गरिएको छ। र नेपाली भनाइको तात्पर्य हो कि नेपाली समुदाय, नर्वेमा नेपाली कम्युनिटी भनेको निकै नै सानो छ र यही हामी थोरै नेपालीहरूमा पनि अब विभिन्न सहरहरू, विभिन्न साना ठुला विभिन्न सहरहरूमा हामीहरू छरिएर रहेका छौँ। त्यसमा पनि त्यस कारणले नेपाली साहित्य लेख्ने कलमहरूलाई खोज्दै जाँदाखेरि चाहिँ हामीहरू एकदम सम्भवतः झन्डै औलामै गर्न सकिने छौँ। यो मैले कुन सन्दर्भमा पनि भनिरहेको छु भने 2071मा नर्वेका लागि नेपाली साहित्यिक दूत भएर काम गर्दै गर्दा मैले चाहिँ खोज अनुसन्धान पनि गरेको थिएँ नर्वेमा नेपाली साहित्य लेख्ने कलमहरूको र त्यो खोजमा पनि मैले केही निश्चित तपाईँको झन्डै एकदम नगर्ने औलामै गर्न सकिने मैले चाहिँ नेपाली साहित्य लेख्ने कलमहरू भेट्न पुगेँ र त्यसको चाहिँ हजुरको त्यसैले गर्दा एउटा चाहिँ मोटिभेसन भनेको नेगेटिभ पोजिटिभ दुइटै हुन्छ भनिन्छ र त्यसले चाहिँ मलाई निकै नै नेपाली साहित्यको केही त गर्नुपर्छ नर्वेमा, नेपाली साहित्यमा अब मैले काम गर्नुपर्छ, नेपाली साहित्य ल्याउनुपर्छ, यहाँ चाहिँ अलिक बढाउनु पर्यो, यो साह्रै शिशु अवस्थामा भयो भनेर चाहिँ हामी त्यसै क्रममा चाहिँ फलस्वरूप अनेसास नर्वेको पनि जन्म हुन पुग्यो र अनेसास नर्वेको स्थापना पछि हामीले नर्वेमा नै पहिलोचोटि लक्ष्मी जयन्ती मनायौँ, भानु जयन्ती मनायौँ, त्यसै गरी हामीले मोती जयन्ती मनायौँ र अरू साहित्यिक रचना वाचन कार्यक्रमहरू पनि गरिरहेका छौँ र नेपाली भाषा साहित्य, नेपाली कला संस्कृति, सङ्गीत सम्पदाको एउटा चाहिँ संस्कृति भनौँ न, कला संस्कृतिको एउटा चाहिँ समग्र रूपमा त्यसको उत्थान र प्रवर्धनको लागि हामीले आफ्नो स्थानबाट सकेको गर्ने कोसिस एउटा गर्दैछौँ दिदी। धन्यवाद, एकदमै राम्रो जानकारी दिनुभयो। त्यहाँ थोरैमा पनि यहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा, साहित्यिक सङ्घ संस्थामा लागेर हामीले कार्यक्रम गरिरहेको हामीले यहाँ बसेर नि हेरिरहेका छौँ। यहाँको साहित्यिक यात्रा निरन्तर चलिरहोस्, नर्वेमा पनि नेपाली साहित्यको विकास होस् भन्न चाहन्छौँ हामी। हामीलाई के सृजना सुनाउनुहुन्छ आज? हजुर, मैले चाहिँ यति बेला एउटा देशभक्ति गजल नै सुनाउँ कि भन्ने, यो बाहिर बसेपछि त
एकदम मनमुटुमा राष्ट्रप्रेमको सागरै बग्छ फेरि होइन। अनि फेरि झन् बाहिर बस्नेहरूले राष्ट्रिय देशभक्ति रचनाहरू सुनाइरहँदा यो पनि भन्न मन लाग्छ मलाई होइन। देशको माया कति लाग्छ एकचोटि देशलाई छोडेर त हेर होइन। त्यो छ एउटा गजल छ, तर लेखे पनि गजल यो गाउन सकिएन, त्यसैले त चर्चामा आउन सकिएन भनेर केही वर्ष अगाडि त्यो गजल पनि थियो। मैले गाउन त आउँदैन, म वाचन गरेर सुनाउँछु। र बाइ द वे यो गजल चाहिँ अहिले रेकर्ड पनि भइसकेको छ। हजुर अगाडि बढ्नुहोस्। सक्छौ उडाउ सिरै मेरो, सक्छौ उडाउ सिरै मेरो, इमान किन्न नखोज। सक्छौ उडाउ सिरै मेरो, इमान किन्न नखोज। भुलेर पनि तिमी मेरो स्वाभिमान किन्न नखोज। भुलेर पनि तिमी मेरो स्वाभिमान किन्न नखोज। लैजाऊ बरु सित्तैमा, लैजाऊ बरु सित्तैमा मेरा रगत र पसिना। लैजाऊ बरु सित्तैमा मेरा रगत र पसिना। खबरदार मेरो देशको शान किन्न नखोज। भुलेर पनि तिमी मेरो स्वाभिमान किन्न नखोज। सक्छौ किन मेरा सपना, सक्छौ किन मेरा सपना मौलाएका रहरहरू। सक्छौ किन मेरा सपना मौलाएका रहरहरू। बिर्सेर पनि तिमी मेरो भगवान किन्न नखोज। भुलेर पनि तिमी मेरो स्वाभिमान किन्न नखोज। जान्दैन हार्न वीर नेपाली, जान्दैन हार्न वीर नेपाली, बरु शहीद बन्छ। जान्दैन हार्न वीर नेपाली, बरु शहीद बन्छ। जल्छौ भस्म हुन्छौ गोर्खाको सन्तान किन्न नखोज। सक्छौ उडाउ सिरै मेरो, इमान किन्न नखोज। भुलेर पनि तिमी मेरो स्वाभिमान किन्न नखोज। भुलेर पनि तिमी मेरो स्वाभिमान किन्न नखोज। हजुर धन्यवाद। एकदम धन्यवाद। साह्रै राम्रो गजल थियो। अझै अघि भन्नुभएको थियो देशभक्ति अथवा एउटा देश बाहिर गएपछि पनि एउटा देश प्रेमको भावना बोकेको, साह्रै राम्रो छ यहाँको गजल। यहाँ धेरै कमेन्टहरू आएका छन्, म थोरै पढ्छु र अगाडि बढ्छु। यहाँ एकमत थापाजीले नाइजेरियाबाट हेर्दैछु भन्नुभएको छ। उहाँ चाहिँ यो भाषा साहित्य समिति एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी विमल गिरीले यहाँहरू सबैलाई हार्दिक नमन भन्नुभएको छ। त्यस्तै गरी शिशिर भट्टराईले नमन सबैमा भन्नुभएको छ। त्यस्तै गरी कृष्ण प्रकाश श्रेष्ठले नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार यहाँलाई। त्यस्तै गरी आरके सुवेदीले वाह नमन सबैमा भन्नुभएको छ, नमन। अनि रमेश पौडेल सरले भन्नुभएको छ दिवस दाजु हेर्दैछु, कविता पनि सुनौ है भन्नुभएको छ। अनि जीवा लामिछाने दाईले भन्नुभएको छ नमस्कार सबैमा भन्नुभएको छ। त्यस्तै गरी विष्णु कुमारले नेपालगञ्जबाट हेर्दैछु, शुभकामना बधाई भन्नुभएको छ। त्यस्तै गरी कृष्ण प्रकाश श्रेष्ठले तुलसी दिवस जिउमा नमन भन्नुभएको छ। दाईको पनि नमन भनेर भन्न चाहन्छु। त्यस्तै गरी कतारबाट तीर्थ सङ्गम राईजीले पनि म हेर्दैछु भन्नुभएको छ। गोविन्द प्रसाद गौतमजीले मस्कोबाट म हेर्दैछु भन्नुभएको छ। अनि गजलको लागि पनि यहाँ थुप्रै आएको छ, राम्रो भन्नुभएको छ। अनि विष्णु माया बिबुजीको राम्रो छ सृजना भन्नुभएको छ। त्यस्तै गरी निर्प्रिय सुब्रतीले सबैले आफ्नो फोन म्युटमा राख्नुहोस् भनेर के लेख्नु भएको छ। धन्यवाद सबैलाई यो यहाँहरूको कमेन्टको लागि। अब म मलेसियातर्फ लाग्छु। हाम्रो दीप दर्शन जी हुनुहुन्छ मलेसियाबाट। 14-15 वर्षदेखि मलेसियामा हुनुहुन्छ। नेपाली साहित्यमा गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, कथाहरू पनि लेख्नुहुन्छ, सायद गीत पनि लेख्नुहुन्छ। अहिले त्यहाँ मध्यरात भएको होला सायद, के अरे एकदम मध्यरातमा पनि यहाँ बसिरहनु भएको छ। त्यहाँ मलेसियामा नेपाली साहित्यको अवस्था कस्तो छ थोरै छोटकरीमा बताइदिनुहोस् न। धन्यवाद। मलेसियामा त पहिला त धेरै राम्रो थियो, अहिले छैन। पहिला मलेसिया जो धेरै राम्रो साहित्यकारहरू हुनुहुन्थ्यो, धेरै राम्रो लेख्ने हुनुहुन्थ्यो, धेरै राम्रो जमकर हुन्थ्यो। अहिले छैन मलेसियाको लागि त, अहिले कम छ। अहिले एकदमै कम छ। झन् अब अहिले त अब यो कोरोना भाइरसले गर्दाखेरि केही छैन भन्नु, जमकर हुँदैन, यही फेसबुकहरूमा यस्तो भइरहेको छ। यहाँले हामीलाई आज के सुनाउनुहुन्छ? म गजलै सुनाउँछु, विशेष गरी अगाडि बढ्नुहोस् है, अगाडि बढ्नुहोस्। पुरानै गजल सुनाउँछु एउटा। हस्। तितो
तीतो वस्तु औषधिमा किन राखियो? तीतो वस्तु औषधिमा किन राखियो? मिति तोकी यी शीशीमा किन राखियो? तीतो वस्तु औषधिमा किन राखियो? मिति तोकी यी शीशीमा किन राखियो? आखिरमा पत्थरलाई चढाउनु पर्ने, आखिरमा पत्थरलाई चढाउनु पर्ने यी फुलहरू यी धरतीमा किन राखियो? आखिरमा पत्थरलाई चढाउनु वाह पर्ने यी फुलहरू यी धरतीमा किन राखियो? चरालाई पखेटा दिएर खुल्ला आकाशमा, चरालाई पखेटा दिएर खुल्ला आकाशमा माछाहरूको प्राण पानीमा किन राखियो? उहुँ। माछाहरूको प्राण पानीमा किन राखियो? मिति तोकी यी शीशीमा किन राखियो? तिमीले खाममा हालेर गुलाब पठाएछौ, तिमीले खाममा हालेर गुलाब पठाएछौ, तिमीले खाममा हालेर गुलाब पठाएछौ, तिमीले खाममा हालेर गुलाब पठाएछौ। रातो अशुभ हो चिठीमा किन राखियो? रातो अशुभ हो चिठीमा किन राखियो? तीतो वस्तु औषधिमा किन राखियो? मिति तोकी यी शीशीमा किन राखियो? धन्यवाद। धन्यवाद। सकिएको छैन जस्तो लाग्यो। गजब हजुरको साउन्ड अलि राम्रो आइरहेको छैन। सकियो? ल ठिक धन्यवाद। छ। साह्रै राम्रो थियो यहाँको सृजना। उम्, अब म युगान्डातर्फ लाग्छु। हाम्रो युगान्डाबाट कवि, गजलकार, मुक्तकार हुनुहुन्छ तेजेन्द्र विवश। उहाँले विशेष गरी गीत गाउनुहुन्छ, एकदमै राम्रो स्वर छ, गीत लेख्नुहुन्छ। अहिले युगान्डामा कस्तो छ नेपाली साहित्यको अवस्था, अथवा त्यहाँ कति जति नेपाली छन्? यहाँ कहिले पुग्नु भयो त्यहाँ? दिदी नमस्कार। यो अवसर दिनुभएकोमा हजुर लगायत हजुरको यो सम्पूर्ण टिमलाई मेरो हृदयदेखि नमन छ। साथै आज गुरु पूर्णिमाको यो अवसरमा हाम्रो गुरु आउनुभएको छ तुलसी दिवस सर र सम्पूर्ण म आज यहाँ जहाँ छु जस्तो अवस्थामा छु र मलाई हरेक विषयमा शिक्षा दिनुहुने मेरो सम्पूर्ण गुरुहरूलाई नमन गर्न चाहन्छु हृदयदेखि नै। यहाँ युगान्डा अफ्रिकामा लगभग म अहिले 10 वर्ष जति भयो। हामी यहाँ एकदमै थोरै छौँ। थोरै भन्दा पनि लगभग 200-250 जति छौँ होला यहाँ नेपालीहरू। त्यो नेपालीहरूमा पनि अब यो साहित्य सिर्जना गर्नेहरू एकदमै कम हुनुहुन्छ, लगभग 2-3 जना जति मात्रै छौँ होला हामीहरू। फेरि पनि हाम्रो यो संस्कृतिलाई जगेर्ना गर्नको लागि हाम्रो हरेक चाडपर्वहरू आउँछ होइन। त्यो चाडपर्वमा हामीले सांस्कृतिक कार्यक्रमहरू राख्ने गर्छौँ, रमाइलो गर्ने गर्छौँ, रमाइलो हुन्छ। सिर्जना गर्नेहरू कम हुनुहुन्छ एकदमै है, तर माया गर्नेहरू साहित्य सिर्जनाहरूलाई एकदमै माया गर्नेहरू धेरै हुनुहुन्छ। लगभग प्रायः सबै धेरै हुनुहुन्छ है, एकदमै धेरै हुनुहुन्छ। तर चाहिँ हामी जे जति छौँ अब सबै अब प्रोग्रामहरू हुँदाखेरि हामीले अब प्रोग्रामहरूमा पनि आफ्नो सिर्जनाहरू वाचन गर्ने गर्छौँ है। र निरन्तर छौँ भनौँ, 2-3 जना छौँ, आफ्नो निरन्तर दिइराखेका छ भनौँ। यस्तै छ दिदी यतातिरको अवस्था। धन्यवाद यहाँलाई। यहाँको यो नेपाली साहित्य, नेपाली गीत सङ्गीत तर्फको मोह चाहिँ एकदम बढिरहोस्, नेपाली साहित्यलाई माया गरिरहनुहोस् जहाँ पुगे पनि भन्न चाहन्छु। त्यस्तै गरी अब यहाँले हामीलाई के गीत सुनाउनुहुन्छ त आज? गीतै सुनाउँछु होला म त। अहिले अब गीततिरै धेरै अलि बढी सिर्जना गर्ने गरेको छु। आफ्नै गीतहरू छ। यो अहिले हामी अब सबै परदेशीहरूप्रति समर्पित गीत बनाएको छु मैले। एउटा आमा भन्ने गीत छ है, अब त्यो बिस्तारै आउँदै पनि छ। फेरि पनि अब आज गुरु पूर्णिमाको दिन है, आमाकै गीत म गाउन चाहन्छु। त्यो आफ्नै गीतहरू है, त्यो गीत म गाउँछु। तिम्रै काखमा हो जानु मालिएको पोखरी छोरा भन्दै भात दिएको ए आमा तिमीलाई कस्तो छ ए आमा तिमीलाई कस्तो छ परदेशियो छोरा घर सम्झेर पिरै पिरले म
मरला जस्तो छ ओ जानुमा लिएको कोखै छोरा भन्दै भात दिएको ए आमा तिमीलाई कस्तो छ ए आमा तिमीलाई कस्तो छ परदेशी यो छोरा घर सम्झेर पिरै पिरले मरला जस्तो छ ए आमा तिमीलाई कस्तो छ परदेशी यो छोरा घर सम्झेर पिरै पिरले मरला जस्तो छ हजुर धन्यवाद दिदी एकदमै धन्यवाद यहाँले त रुवाइदिनु भयो हामीलाई नै आमालाई सम्झेर त्यहाँ माथि पनि परदेशमा हुँदा सम्झना अझै धेरै आफन्तको आउँछ धन्यवाद यहाँको यही सृजनशीलता अझै बढिरहोस् भन्ने भन्न चाहन्छु अब म फेरि हाम्रो आदरणीय दाजु तुलसी दिवसतर्फ लाग्छु दादा हामीले भनौँ न यो विश्वभर छरिएर बसेका नेपालीहरूलाई एकै सूत्रमा बाँध्नको लागि यो प्रवासी प्रवाह कार्यक्रम सञ्चालन गरेका हौँ विश्वभरि रहेर एनआरएन जसरी फैलिएको छ विश्वभरि त्यसै गरी नेपाली संस्कृति नेपाली भाषा पनि त्यही जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ त्यहाँ पुगेको छ ती भाषाहरूलाई एउटा नेपालीले जहाँ गए पनि आफूसँगै लिएर गएको हुन्छ भनेर यहाँले पनि एउटा सानो नेपाल सँगै बोकेर गएको हुन्छ भनेर अघि भनिसक्नु भएको छ यहाँ विभिन्न देशमा बसेर आफ्ना सृजनाहरू गरिरहनु भएका सर्जकहरूलाई के भन्न चाहनुहुन्छ जो जहिले जहाँ बसिरहेका छन् र नेपाललाई एक वा अर्को प्रकारले सम्झिरहेका छन् तिनीहरूप्रति म जहिले पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु र नेपाल कहीं न कहीं हरेक नेपालीको ढुकढुकीमा बाँचिरहन्छ र बाँचिरहेको छ भन्छु र नेपाललाई विश्वमा चिनाउने काम तपाईहरुले जुन सुन्दर ढंगले गरिरहनु भएको छ यसले निरन्तरता पाइरहोस् र सृजनशील गतिविधिहरू कुनै पनि भाषिक रूपमा होस् या ध्वनि संगीतको रूपमा होस् या रेखा रंग रेखाको रूपमा होस् त्यो अगाडि बढिरहनु पर्छ हार्दिक आभार तर हिजो जे लेखियो हिजो जे गरियो हिजो जे भनियो त्यही दोहोर्याउने काम चाहिँ नगर्न निम्त म सरसल्लाह र सुझाव दिन चाहन्छु हार्दिक आभार अब यहाँ सबैजना यहाँको कविता सुन्नको लागि आतुर छन् एउटा कविता सुनाइदिनुहोस् न म तपाईहरुलाई जस्तो मलाई पहिला चाहिँ 8 पेज 10 पेजका कविता पनि म कण्ठस्थ भन्ने गर्थे आजकल चाहिँ कता कता तन्तु चाहिँ अलि छोड्न खोजेको हो कि जस्तो अनुभव मलाई हुन्छ त्यसैले म चाहिँ एक वा अर्को प्रकारले कविता हेरेरै भन्न चाहन्छु हजुर अगाडि मैले यो कविता पढ्छु जसको शीर्षक छ सम्झनाको समाधिबाट सम्झनाको समाधिबाट तिमी नखोज मलाई बाहिर
तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। तिमी रोएको बेला बाहिर टाढा कतै एक कोहोरो झम झम पानी परे जस्तो लाग्छ मलाई। तिमी रोएको बेला बाहिर टाढा कतै एक कोहोरो झम झम पानी परे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै झलमल्ल घाम लागे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै झलमल्ल घाम लागे जस्तो लाग्छ मलाई। घाम पानीको गीत गाएर साँच्ची तिमी एकै साथ रोएर हाँसेको बेला, साँच्ची तिमी एकै साथ रोएर हाँसेको बेला, घाम पानीको गीत गाएर जिन्दगी सधैँ किन हो नाचौं नाचौं जस्तो लाग्छ मलाई। किन हो नाचौं नाचौं जस्तो लाग्छ मलाई। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। बग्दा बग्दै दुई नदी तल दोभानमा कतै भेट हाम्रो भए जस्तो लाग्छ मलाई। बग्दा बग्दै दुई नदी तल दोभानमा कतै भेट हाम्रो भए जस्तो लाग्छ मलाई। हिँड्दा हिँड्दै जीवनको कालो बाटोमा कतै दो बाटोको बाटो भएर फेरि छुट्टिए जस्तो पनि लाग्छ मलाई। साँच्ची एकै साथ हामी भेटेर छुट्टिएको बेला, भेटिनु र छुट्टिनुको अमर गीत गाएर फेरि जिन्दगी किन हो बाँचौं बाँचौं जस्तो लाग्छ मलाई। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। सक्यो। अर्को पढ्नु एउटा पढिदिन्छु है त। अब एउटा अर्को कविता यस्तै संक्षिप्त छ। त्यो चाहिँ रुख पुस्तक र मान्छे। रुख पुस्तक र मान्छे। एक एक ठुला रुख आजकल सहर बजारमा एक एक खुला पुस्तक भएका छन्। एक एक ठुला रुख आजकल सहर बजारमा एक एक खुला पुस्तक भएका छन् र वन जंगलहरू अचानक साना ठुला पुस्तकालय र वन जंगलहरू अचानक साना ठुला पुस्तकालय। तर असमर्थ छौं हामी तरुलताको वर्णमाला भित्र पसेर संवेदनाको धुले पाकिटमा अंकित, संवेदनाको धुले पाटीमा अंकित तिनका 12 खरी वाचन गर्न, तिनका 12 खरी वाचन गर्न र चिन्न समेत अझै छिचोलेर पनि गाउँ घरको गोरेटो घोडेटो भाङ्गा टेङ्गा बाटाहरू, सहर बजारका साँगुरा र फराकिला राजमार्गहरू, अझ नगर महानगरका साना ठुला बाटुला ज्ञान मार्गहरू क्रमशः परिक्रमा गर्दै सरस्वतीका मन्दिरहरू, क्रमशः परिक्रमा गर्दै सरस्वतीका मन्दिरहरू, विद्यालय महाविद्यालय र विश्वविद्यालयहरू, विद्यालय महाविद्यालय र विश्वविद्यालयहरू।
पुस्तक पढेर मान्छे आजकल केवल पुस्तक भएका छन्। आजकल पुस्तक पढेर मान्छे केवल पुस्तक भएका छन्। रुख लेखेर मान्छे केवल रुख भएका छन्। मान्छे पढेर मान्छे कहिले मान्छे हुने? मान्छे पढेर मान्छे कहिले हुने हो? म रुखको पहिलो पुस्तक भित्र पसेर रुखकै अभय ध्यान मुद्रामा पनि संवेदनशील प्रश्नको यो कालो सर्पले किन हो अझै दंशित छु। यहाँ हजुरको लागि धेरै धेरै कमेन्टहरू आएका छन्। म थोरै पढ्छु। के अरे प्रवीण नारायण चौधरीले भन्नुभएको छ, म मैथिली हुँ तर नेपालीसँग अत्यन्त नजिक। मलाई इतिहास उप गर्व छ। एउटा देश नै जोगायो नेपाली, तसर्थ नेपाली हुनुमा गर्व छ भनेर उहाँले कविता पोस्ट गर्नु भएको छ। त्यस्तै गरी हरिलाल लम्सालले नमन तुलसी दाजु, हरि शर्मा मिसिगन अमेरिका भन्नुभएको छ। त्यस्तै गरी उहाँले भन्नुभएको छ, यहाँ मुकेन्द्र पौडेलले भन्नुभएको छ, नमन भन्नुभएको छ। सबैजनाको कमेन्ट देखिन सकेको छैन, मैले देखेको जति चाहिँ पढेको छु। पुस्तक पढेर मान्छे पुस्तक भएछ, साह्रै मिठो भन्नुभएको छ हरि पौडेलजीले। त्यस्तै गरी गोविन्द सिंह रावतले जिन्दगीको कविता पढ्नु पर्यो दाई भन्नुभएको छ। त्यस्तै गरी भवानी आचार्य हुमगाईले धेरै राम्रो कविता भन्नुभएको छ। सबैलाई धन्यवाद। म देखेको जति चाहिँ पढेको छु त्यो स्क्रोल भइहालेर सबैको पढ्न सकेको छैन। हजुरलाई एकदमै धेरै धन्यवाद। म अब गोवर्धनजी तर्फ लाग्छु। गोवर्धनजी, हामीलाई अर्को के रचना सुनाउनुहुन्छ? हजुर धन्यवाद भगवतीजी। म एउटा समय पीडा शीर्षकको कविता सुनाउँदैछु। अगाडि बढौँ। हजुर। समय पीडा। कहिल्यै हतारिनु हुन्थेन मेरो बा त्यो जङ्गली बाटोबाट घर फर्किन। साँझ बिहान अबेरसम्म पनि निष्फिक्री घुम्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो सेतै फुलेको काँस घारी जस्तै हिमालको शिर बोकेर। पाकेको गुलाबी स्याउ जस्तै पहाडी मन लिएर सधैँ खुसी साथ फर्कनुहुन्थ्यो। कुनै हतार बिना नै मैदानी पाइलाहरू बिसाउँदै मेरो बा त्यो जङ्गली बाटोबाट घर फर्किँदा। कहिले बाघसँगको जम्का भेट, कहिले भालुसँगको घम्सा घम्से, त कहिले चरा चुरुङ्गीको गीत सुसेल्दै मेरो बा निरताका साथ घर फर्कनुहुन्थ्यो आफ्नो पराक्रम बाँड्ने हतारमा र भन्नुहुन्थ्यो, परिचित मान्छे जस्ता डरलाग्दा हुँदैनन् अपरिचित जङ्गली जनावरहरू। कहिले बाघसँगको जम्का भेट, कहिले भालुसँगको घम्सा घम्सी, त कहिले चरा चुरुङ्गीको गीत सुसेल्दै मेरो बा निरताका साथ घर फर्कनुहुन्थ्यो आफ्नो पराक्रम बाँड्ने हतारमा र भन्नुहुन्थ्यो, परिचित मान्छे जस्ता डरलाग्दा हुँदैनन् अपरिचित जङ्गली जनावरहरू। एक दिन उहाँ घर फर्कनु भएन। त्यो रात निकै गाह्रो मानेर काट्यौं। यसरी नै असंख्य रातहरू कटे। उहाँ घर फर्कनु भएन। हामीले आशाको दीप निभाएका छैनौं र पर्खी बसेका छौं उहाँको आगमनको। तर पनि कता कता डर लाग्छ, कतै उहाँ परिचित मान्छेको फेलामा त पर्नु भएन। धन्यवाद। एकदमै राम्रो कविता। धेरै कुराहरू छन्, धेरै लामो बिम्बहरू छन्। म कवितातर्फ धेरै चर्चा नगरिकन अगाडि बढ्छु, किनभने हामी कार्यक्रमको आधातिर आइपुग्न लागिसकेका छौँ। हामीसँग अब अर्का कवि हाम्रो विष्णुमाया विभुतर्फ लाग्छु म। विष्णुजी, के सुनाउनुहुन्छ अब हामीलाई? गजल, कविता, मुक्तक? ल सुनौ। म चाहिँ मुक्तक सुनाउ कि के हो अहिले? है, हुन्छ, अगाडि बढौँ। हजुर। ठिक छ। तर मैले भेटाएँ त्यो मैले गरेको जस्तै आजभोलि चाहिँ अलि धेरै आजभोलि चाहिँ मेरो गीत लेख्ने लहर चलेको छ फेरि। हजुर हजुर, त्यसकारण म चाहिँ एउटा त्यो गाउन आउँदैन, त्यही मेरो समस्या छ। तर म के भन्दै हुनुहुन्छ हाम्रो तुलसी सरले? ठिक छ, तपाईँ अगाडि बढ्नुहोस् न। हजुर, ठिक छ। म अब समयलाई एकदम सदुपयोग गर्दै अगाडि बढिहाल्छु। यो गीत चाहिँ त्यो पढेर सुनाउने हो फेरि।
छामी हेर छातीभित्र नेपाल छ कि छैन, वाह वाह छामी हेर छातीभित्र नेपाल छ कि छैन, सुनी हेर धड्कन तिमी नेपाली हो हैन, सुनी हेर धड्कन तिमी नेपाली हो हैन। देश दुख्दा तिम्रो मुटु दुख्छ दुख्दैन, देश दुख्दा तिम्रो मुटु दुख्छ दुख्दैन, आमा रुदा तिम्रो आँसु बग्छ बग्दैन, स्वादमा तिम्रो गाभा अनि गुन्द्रुक छ कि छैन, कलेजीमा यादहरूको तमसुक छ कि छैन, नयनमा डाँफे गुराँस मुनाल छ कि छैन, छामी हेर छातीभित्र नेपाल छ कि छैन, सुनी हेर धड्कन तिमी नेपाली हो हैन। वाह वाह सिउडी फुल्यो पखेरीमा बाजै छन् खेतबारी, सिउडी फुल्यो पखेरीमा बाजै छन् खेतबारी, किन बस्छौ परदेशमा परदेश तिमी मन बिरानो पारी, फर्की आऊ आफ्नै देश आफ्नै गाउँ ठाउँ, पौरखले आफ्नै घरका भिरपाखा सजाऊ, सम्झनामा सल्लाह धुपी सिमल छ कि छैन, छामी हेर छातीभित्र नेपाल छ कि छैन। अन्तिम छ, हृदयमा पशुपतिको बास छ कि छैन, हृदयमा पशुपतिको बास छ कि छैन, संसारैमा सगरमाथा खास छ कि छैन, उमङ्गमा पारिजातको सुबास छ कि छैन, सासभित्र मायालुको मिठास छ कि छैन, परेलीमा चौतारी बर पिपल छ कि छैन, छामी हेर छातीभित्र नेपाल छ कि छैन, सुनी हेर धड्कन तिमी नेपाली हो हैन, सुनी हेर धड्कन तिमी नेपाली हो हैन। नेपाली हो हैन। साह्रै राम्रो, हार्दिक धन्यवाद यहाँलाई। साह्रै मन छुने छ, किनभने विदेशमा विदेशको भावना पनि हो, नेपाली हो कि होइन, किनभने नेपाली नभएको बिचमा हुनुहुन्छ तर पनि नेपाली हौँ भन्ने एउटा त्यो भावले पनि जनाउँछ। धन्यवाद यहाँलाई साह्रै राम्रो रचनाको लागि। अब म दीप दर्शनजी तर्फ लाग्छु। दीप दर्शनजी के सुनाउनुहुन्छ हामीलाई? अब अर्को गजल कविता? गजलै सुनाउँछु, 4 शेरको गजल। अगाडि बढ्नुहोस्, हस् अगाडि बढ्नुहोस्। सधैँ दुखेको दिल हो अझै दुखाउ फरक पर्दैन, सधैँ दुखेको दिल हो अझै दुखाउ फरक पर्दैन, पीडा हुनै छाड्यो पीडा हुनै छाड्यो नुनचुक लगाउ फरक पर्दैन, सधैँ दुखेको दिल हो अझै दुखाउ फरक पर्दैन, पीडा हुनै छाड्यो नुनचुक लगाउ फरक पर्दैन, जुन किरीसँग रमाएको मान्छे हुँ बचपनदेखि, जुन किरीसँग रमाएको मान्छे हुँ बचपनदेखि, जुन किरीसँग रमाएको मान्छे हुँ बचपनदेखि, ए बादल तिमी जुन लुकाऊ, ए बादल तिमी जुन लुकाऊ नलुकाऊ फरक पर्दैन, ए बादल तिमी जुन लुकाऊ नलुकाऊ फरक पर्दैन, पीडा हुनै छाड्यो नुनचुक लगाऊ फरक पर्दैन, बारुद बनेर पट्किन तयार छु देशको लागि, बारुद बनेर पट्कन तयार छु देशको लागि, बारुद बनेर पट्कन तयार छु देशको लागि, बारुद बनेर पट्कन तयार छु देशको लागि, दुश्मनको अखाडामा मलाई पठाऊ फरक पर्दैन, दुश्मनको अखाडामा मलाई पठाऊ फरक पर्दैन, पीडा हुनै छाड्यो नुनचुक लगाऊ फरक पर्दैन, एउटा गुडिया भने लानुपर्छ बजार गएपछि, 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 छोरीलाई नलग्दे पनि चाउचाउ फरक पर्दैन, छोरीलाई नलग्दे पनि चाउचाउ फरक पर्दैन, सधैँ दुखेको दिल हो अझै दुखाउ फरक पर्दैन, पीडा हुनै छाड्यो नुनचुक लगाऊ फरक पर्दैन, पीडा हुनै छाड्यो नुनचुक लगाऊ फरक पर्दैन। धन्यवाद। साह्रै राम्रो, धन्यवाद यहाँलाई। नुनचुक लगाऊ फरक पर्दैन, पीडा हुनै छाड्यो, पीडा सहँदा सहँदा बानी भइसक्यो भनेर पनि लेख्नु होला जस्तो लाग्यो। धन्यवाद यहाँलाई सुन्दर गजलका लागि। यहाँ हाम्रो गोवर्धन पूजाजीको कविताको लागि थुप्रैजनाले कमेन्ट गर्नुभएको छ। गोपी सापकोटाजीले मिठो कविता गोवर्धनजी भन्नुभएको छ। त्यस्तै गरी गोविन्द सिंह रावतजीले भन्नुभएको छ परिचित मान्छे वाह भन्नुभएको छ। त्यस्तै गरी हरि पौडेल जीले पनि लेख्नु भएको छ परिचित मान्छे जस्तो कस्तो मिठो भनेर लेख्नु भएको छ। त्यस्तै गरी मुक्ति गौतमले लेख्नु भएको छ मिठो कविता गोवर्धन पूजाजी भन्नुभएको छ।
त्यस्तै गरी हरिलाल शर्माले लेख्नु भएको छ जनावर र मान्छे बीच के अन्तर छ खुसी लाग्यो भनेर लेख्नु भएको छ। थुप्रै थुप्रै कमेन्टहरू पनि छ। मैले यो स्क्रोल नभएको र पढ्न मिलेको जति पढेको छु। कमेन्ट गर्नुहुने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र हाम्रो गजल सुनाउने दीप दर्शनजीलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी प्रवासी प्रवाह कार्यक्रम गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 8औं श्रृङ्खलामा छौँ। हामीसँग विभिन्न देशबाट सर्जकहरू उपस्थित हुनुहुन्छ। त्यस्तै गरी हामीसँग आज प्रमुख अतिथि तुलसी दिवस दाजु हुनुहुन्छ। हाम्रो कार्यक्रम भनौँ न हामी मध्यतिर आइसकेका छौँ। अब हामी दोस्रो राउन्डको यता युगान्डातर्फ लाग्छु म। हाम्रो तेजेन्द्र विवशजी तर्फ के सुनाउनुहुन्छ तेजेन्द्रजी? गीतै सुनाउनुहुन्छ पक्कै यहाँले? गीत सुनाम कि मुक्तक सुनाम? एउटा मुक्त ल हजुरलाई जे मन पर्छ त्यही सुनाउनुहोस्। ल गीत सुनाउनु मन लाग्यो गीत सुनाउनुहोस्, मुक्तक सुनाउन मन लागेको छ भने मुक्तक सुनाउनु भए हुन्छ। गीत अहिले अर्को राउन्ड मिल्यो भने गीत सुनाम ल, यो राउन्ड चाहिँ मुक्तक बनाउँ। ल अगाडि बढ्नुहोस्। हस् हुन्छ। हाम्रो देश नेपालमा नहुँदा गतिलो सरकार, खपिरहेछौँ हामी जनता अन्याय र अत्याचार। हाम्रो देश नेपालमा नहुँदा गतिलो सरकार, खपिरहेछौँ हामी जनता अन्याय र अत्याचार। यस्तै अन्धा कानुनको देश भएर नै त्यो होला, यस्तै अन्धा कानुनको देश भएर नै त्यो होला। आफ्नै बाउले पनि गर्न थाले छोरीको बलात्कार, आफ्नै बाउले पनि गर्न थाले छोरीको बलात्कार। हाम्रो देशमा नहुँदा गतिलो सरकार, खपिरहेछौँ हामी जनता अन्याय र अत्याचार। हजुर धन्यवाद। धन्यवाद। एकदम चुटिलो थियो मुक्तक यहाँको, यहाँलाई धन्यवाद भन्न चाहन्छु। अब म फेरि हाम्रो आदरणीय तुलसी दाईतर्फै लाग्छु। दाजु हजुरको त्यो माइक म्युट छ, अनम्युट बनाउनु पर्यो। म्युट भयो त उहाँले सुन्नुहुन्न होला, मेसेज गर्नुभयो हुन्छ नि दिदी? होइन सुन्नुहुन्छ, हामीले बोलेको सुनिन्छ। हजुर ओके हस्। भयो। हामी हजुर अघि एकछिन त्यहाँ हजुर त्यहाँ बोल्न थालेको भएर डिस्टर्ब भएर यहाँ मैले म्युट भएछ जस्तो लाग्यो। ठिक छ, ठिकै छ। हजुर अघि जिन्दगीको कुरा गोविन्द सिंह रावतले उठाएको जस्तो लाग्यो। हजुर म त्यही पढिदिन्छु। एउटा मेरो हुन्छ, कविता छ। पढ्नुभन्दा अगाडि म थोरै हजुरलाई केही कुरा सोध्न चाहन्छु। त्यो पढ्नुभन्दा अगाडि कविता त यहाँको छँदैछ, यहाँको कविता सुन्न नचाहनेको होला र यहाँको कविताले नै तरङ्गित बनाउँछ हामीलाई पनि। यहाँले गीत पनि गाउनुहुन्छ, कान्छी मट्याङ भन्ने गीत जुन यहाँले सङ्कलन गर्नुभएको त्यो बेलादेखि अहिलेसम्म पनि हामी त्यो गीतलाई उत्तिकै त्यो चर्चित छ। हजुरले गीत पनि गाउनुहुन्छ भन्ने पनि सुनेको थिएँ, 2 लाइन गाइदिनुहुन्छ? आज चाहिँ गीत गाउने भन्दा म तपाईँ गीत गाउनेहरू यहाँ अब कविहरू छँदैछन्, म कविता नै वाचन गर्छु। यसो त कान्छी मट्याङ मात्रै होइन, त्यसो त रिटिङ पनि हो, उकाली जानको चपटी ढुङ्गा पनि हो। धेरै छन् लोकगीतको सङ्कलन र लोकगीत र पद्मकन्यामा सङ्गीतमा लोकगीत र लोक सङ्गीतको कोर्सेस अफ स्टडी पाठ्यक्रम सुरुमा मैले नै बनाएको 23 सालमा। नभए त्योभन्दा अगाडि सङ्गीतमा धेरै जसो हामीले हिन्दुस्तानी शास्त्रीय राग र रागिनी पढ्नु पर्थ्यो। त्यसै गरिकन नृत्यमा पनि हिन्दुस्तानी शास्त्रीय नृत्यहरू मात्रै बढ्ता पढ्ने र पढाइने गरिन्थ्यो। पछि गएर नृत्यको कोर्सेस अफ स्टडी पनि मैले बनाएको छु। म गाउँथेँ, गाएर जितेको पनि हुँ। अहिले मलाई के भने एक कुरो यो जिन्दगी र लुगाको त्यो अघि गोविन्द सिंह रावतले उठाएपछि यो पनि म पढ्दिन्छु भनेर लागेको न, त्यतैमा ध्यान केन्द्रित। अगाडि बढौँ। हजुर अगाडि बढ्नुहोस्। जिन्दगी र लुगा, जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा र एकछिन
हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। वाह, र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। जिन्दगी लुगा भए मिलाए र बेला अनुसार सिउनु र सिलाउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाए र बेला अनुसार सिउनु र सिलाउनु हुन्थ्यो। नमिले उधारेर पुरै जिन्दगी धागो निकाल्दै सियोले कैँची लिए आफ्नै हातमा आफैले काट्नु र छाट्नु पनि हुन्थ्यो। या सूचीकार कहाँ गएर जिन्दगी केही समय फेरि लुगाकै खातमा पट्टी निदाउनु पनि हुन्थ्यो। या सूचीकार कहाँ गएर जिन्दगी केही समय फेरि लुगाकै खातमा पट्टी निदाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। बुट्टा मिलाएर आफैले रङ्गिनु र रङ्गाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। ठाउँ ठाउँमा प्वाल परे पनि टाल्नु र टाल्न लगाउनु हुन्थ्यो। नमिले पुरै टालेर जिन्दगी टाल्दा टाल्दै पुरानो छोपेर नयाँ लाउन र लगाउनु पनि हुन्थ्यो। या रफ्फुकार कहाँ गएर जिन्दगी केही समय फेरि जिन्दगीकै धागो निकालेर मिल्दो रफ्फु भर्नु र भराउनु पनि हुन्थ्यो। या रफ्फुकार कहाँ गएर जिन्दगी केही समय फेरि जिन्दगीकै धागो निकालेर मिल्दो रफ्फु भर्नु र भराउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए मिलाएर मैलिएको बेला धुनु र धुलाउनु हुन्थ्यो। मिलाएर मैलिएको बेला धुनु न धुलाउनु हुन्थ्यो। फुर्सद भए आफैले साबुन लगाएर जिन्दगी बाल्टिनमा सफा पानीले फेरि सुकिलो पखाल्नु पनि हुन्थ्यो। या धोबी कहाँ गएर जिन्दगी केही समय ढुङ्गे धाराको पानीले चोखिँदै जाडो ढुङ्गैबाट पल्टिएर चहुरमा दिनभरि न्यानो घाम ताप्न पनि हुन्थ्यो। या डोरीमा झुन्डिएर चटकी जस्तै जिन्दगी हावाले उल्टिनु र पल्टिनु पनि हुन्थ्यो। खजमजिएर धेरै खुम्चिए जिन्दगी टेबलमा राखेर पानी छर्कदै आफैले इस्त्री लाउन र लगाउनु पनि हुन्थ्यो। साह्रै भए जिन्दगी एक हप्ताको पुरै छुट्टी लिई ड्राई क्लिनमा गई फर्किनु र फर्काउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर आफैलाई केही समय टाढाबाट हेर्नु र हेराउनु हुन्थ्यो। इनारमा हाम फालेर त्यही जिन्दगी गहिराई आफैले स्पर्श गर्नु हुन्थ्यो। इनारमा हाम फालेर त्यही जिन्दगी गहिराई आफैले स्पर्श गर्नु हुन्थ्यो। या सपनाको हुस्सु फाटेर जिन्दगी विपनाको आकाश खुल्नु पनि हुन्थ्यो। या टाउको छुट्टिएको सपनाको आफ्नै गिड जस्तो टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। टोपीमा केही समय टाउको फुकाल्नु पनि हुन्थ्यो। नपुगे फेरि दौरा सुरुवाल र कोटमा हात खुट्टा र जिउ समेत फुकालेर उन्मुक्त आफूलाई आफैबाट छुट्याई विपनामा पनि दिउँसै सपना देख्नु र देखाउनु पनि हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो कोठाको किलामा। र एकछिन हेरिरहनु हुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। किला ठोकेर आफैले आफ्नै कोठाको किला।
साह्रै राम्रो, धेरै राम्रो राम्रो कमेन्टहरू पनि आएको छ यहाँको लागि। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याउनु हुन्थ्यो, कति मिठो भन्नुभएको छ हरि पौडेलजीले। त्यस्तै गरी हरिलाल शर्माले जिन्दगी लुगा भए मानव जीवनको अत्यन्तै सुन्दर भाव, नमन तुलसी दाजु भन्नुभएको छ। त्यस्तै गरी हरिलाल अंशाले आहा कति मिठो भाव, तेजेन्द्रजी भनेर तेजेन्द्रजीको लागि पनि कमेन्ट लेख्नु भएको छ। अनि रमेश सिलवाले अमेजिङ भन्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि तुलसी दादालाई पनि धेरै धेरै आभार यो सुन्दर कविताका लागि। हामीले धेरै कविता सुन्न पाइरहेका छौँ। अब हामी सबै कविहरूको अन्तिम कविता सुन्छौँ र अन्तमा तुलसी दाजुद्वारा केही हाम्रो कार्यक्रमको लागि केही बोलिदिनुहुन्छ र हामी कार्यक्रम अन्त गर्छौँ। अब म गोवर्धन पूजातर्फ जान्छु। गोवर्धन पूजाजी, यहाँका कविताका लागि धेरै राम्रा राम्रा प्रतिक्रियाहरू आइरहेका छन्। यहाँलाई सबैले मन पराउनुहुन्छ, यहाँले राम्रो लेख्नुहुन्छ पनि, सबैले राम्रो लेख्नुहुन्छ। अझै गोवर्धनजी अझै पुरानो अझै धेरै लेख्ने भएर हो कि उहाँलाई पनि धेरैजनाले सम्झिरहनुहुन्छ। अहिले पनि धेरै यहाँका लागि प्रतिक्रियाहरू पनि आइरहेका छन्। गोवर्धनजी के सुनाउनुहुन्छ हामीलाई अब? हजुर भगवतीजी, फेरि पनि तपाईँलाई आभार व्यक्त गर्छु र हामीलाई हेर्नुहुने र हाम्रो कविता सुनेर आज जतिजना हामी सहभागी छौँ, हाम्रो कविता सुनेर प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। म धेरै कुरा नभनिकन कविता भन्नु अगाडि तुलसी दाईको अर्को पनि कविता सुन्ने रहरको कारणले गर्दाखेरि मेरो लामो कविताहरूलाई छुट्याउँदै मैले एउटा छोटो कविता सुनाउँछु। हामी सबैले सापटी शब्द सुनेको छौँ। सापट मागिसकेपछि फिर्ता नगर्ने प्रवृत्ति हामीसम्म धेरैमा छ। त्यो अनुसार मैले चाहिँ एउटा कविता लेखेको थिएँ। छोटो कविता छ, 5 लाइनको कविता छ। त्यो कविता सुनाउँछु। चलाखी नाम दिएको छु मैले। 10 रुपियाँ माग्यो, 10 रुपियाँ माग्यो, भोलिपल्ट तिरिदियो। 10 रुपियाँ माग्यो, भोलिपल्ट तिरिदियो। 50 रुपियाँ माग्यो, पर्सिपल्ट तिरिदियो। 100 रुपियाँ माग्यो, 7 दिनमा तिरिदियो। 10 रुपियाँ माग्यो, भोलिपल्ट तिरिदियो। 50 रुपियाँ माग्यो, पर्सिपल्ट तिरिदियो। 100 रुपियाँ माग्यो, 7 दिनमा तिरिदियो। तर 1000 रुपियाँ मागेर भागेको ऊ 10 वर्षदेखि बेपत्ता छ। धन्यवाद। साह्रै छोटोमा पनि धेरै चोटिलो छ, धेरै राम्रो छ। यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब विष्णु माया बिबुतर्फ लाग्छु म। विष्णु मायाजी के सुनाउने हो हामीलाई? हजुर दिदी, यो अन्तिम हुन्छ। अन्तिम हुन्छ, अन्त्य अनुसारले भन्नु पर्यो भनेर नि। अनि हजुर म एउटा गजल नै सुनाउँछु होला दिदी। अलि मेरो त्यो राष्ट्रिय भावको मात्रै भयो। त्यो बेला चाहिँ एउटा चाहिँ अब यो माया प्रीति जुन हजुर हजुर हुन्छ दिदी। त्योभन्दा अगाडि चाहिँ गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा सम्वर्धन परिवार लगायत आदरणीय प्रिय दिदी हजुर भगवती बस्नेत लगायत सम्पूर्णलाई म चाहिँ यो प्रवासी प्रवाह परिवारप्रति हार्दिक आभारी छु। यो एउटा अवसरको लागि सुरु गर्छु गजल। महु मुटु मेरो धड्कन तिमी हौ, महु मुटु मेरो धड्कन तिमी हौ। म बाँचेको सिङ्गो जीवन तिमी हौ, म बाँचेको सिङ्गो जीवन तिमी हौ। चलाउँदैछु जीवनको जुन रथ मैले, चलाउँदैछु जीवनको जुन रथ मैले। त्यही रथ हाँक्ने इन्धन तिमी हौ, महु मुटु मेरो धड्कन तिमी हौ। फुल झैँ रङ्गीन दुनियाँलाई हेर्ने, फुल झैँ रङ्गीन दुनियाँलाई हेर्ने। मेरा दुई चञ्चल नयन तिमी हौ, महु मुटु मेरो धड्कन तिमी हौ। तारा म त चम्किराख्छु तिम्रै छातीमा, तारा म त चम्किराख्छु तिम्रै छातीमा। मेरो बस्ने घर गगन तिमी हौ, म बाँचेको सिङ्गो जीवन तिमी हौ। अन्तिम छ। रोकिन्छ यो जिन्दगी तिमी नभए, रोकिन्छ होला यो जिन्दगी तिमी नभए। बिबुले श्वास लिने पवन तिमी हौ, महु मुटु मेरो धड्कन तिमी हौ। म बाँचेको सिङ्गो जीवन तिमी हौ, म बाँचेको सिङ्गो जीवन तिमी हौ। हस्, धन्यवाद। एकदमै धन्यवाद। साह्रै मिठो, मन छुने। प्रेमिल पनि यति राम्रो लेख्नुहुन्छ। सबै विषयमा यहाँको दखल राम्रो छ। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ कमेन्टहरू पनि आएका छन् साह्रै राम्रो भनेर। वाह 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 भन्नुभएको छ यहाँ हरिदाईले। त्यसपछि म
मुटु र तिमी धड्कन आहा कति सुन्दर भन्नुभएको छ हरिलाल शर्माले। त्यस्तै गरी चलाकी साँच्चै बेइमानीको टुक्को भनेको छ, यो के को लागि भनेको थाहा भएन। त्यस्तै गरी भेरी नाइस गजल विष्णुमाया विभूषिष भनेर निर्मला प्रसाई सापकोटाजीले भन्नुभएको छ। धेरै धेरै कमेन्टहरू गर्नुभएको छ। यहाँहरूको यो प्रतिक्रियाले हामीलाई अझै हौसला थपिएको छ। यहाँहरूको प्रतिक्रियाको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब हामीसँग अझै 2 जना बाँकी हुनुहुन्छ कविहरू। अब म दीप दर्शनजी तर्फ लाग्छु। हामीलाई अब अन्तमा के सुनाउनुहुन्छ यहाँले? म फेरि पनि गजलै सुनाउँछु। ल अगाडि बढ्नुहोस्। पुरानो गजल सुनाउँछु अहिले। अब आज नयाँ कति सुनाउने पुरानै सुनाऊ भनेर बिर्सिया। नयाँ हो नि सुनाउनु पर्ने त, लास्टमा चाहिँ नयाँ सुनौ न बरु। नयाँ सुनौ? हजुर नयाँ सुनाउने एउटा नयाँ सुनाउँछु। यो पनि 4 शेरको छ। ल अगाडि बढ्नुहोस्। उनीको मफलरमा धागाको फुर्को पनि, उनीको मफलरमा धागाको फुर्को पनि, उनीको मफलरमा धागाको फुर्को पनि खुब सुहाउँदो रहेछ गलामा हजुरको पनि। सुहाउँदो रहेछ गलामा हजुरको पनि, मालिक हुँ भन्दैमा यसरी नहेप्नुहोस् महोदय, मालिक हुँ भन्दैमा यसरी नहेप्नुहोस् महोदय, मालिक हुँ भन्दैमा यसरी नहेप्नुहोस् महोदय, तपाईको जस्तै मन हुन्छ मजदुरको पनि, तपाईको जस्तै मन हुन्छ मजदुरको पनि, खुब सुहाउँदो रहेछ गलामा हजुरको पनि, उनीको मफलरमा धागाको फुर्को पनि। अत्तर छर्केर तिमी अत्तर छर्केर माहुरी बटुल्न नखोज, तिमी अत्तर छर्केर माहुरी बटुल्न नखोज, बास्ना उडेर जान्छ एक दिन कपुरको पनि, बास्ना उडेर जान्छ एक दिन कपुरको पनि, खुब सुहाउँदो रहेछ गलामा हजुरको पनि। धोका त उनले दिएकी हुन् धनी भेटेपछि, धोका त उनले दिएकी हुन्, धोका त उनले दिएकी हुन् धनी भेटेपछि, धोका त उनले दिएकी हुन् धनी भेटेपछि, सजाय मैले पाएको छु बिना कसुरको पनि, सजाय मैले पाएको छु बिना कसुरको पनि, उनीको मफलरमा धागाको फुर्को पनि, खुब सुहाउँदो रहेछ गलामा हजुरको पनि, खुब सुहाउँदो रहेछ गलामा हजुरको पनि। धन्यवाद। एकदमै राम्रो, धन्यवाद यहाँलाई पनि। यहाँ हरि अधिकारीजीले आहा कति राम्रो भन्नुभयो, साह्रै मन पर्यो भन्नुभएको छ। यहाँलाई धन्यवाद यो प्रतिक्रियाको लागि, सुन्दर सृजनाको लागि दीप दर्शनजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब म तेजेन्द्र विवशजी तर्फ लाग्छु। तेजेन्द्रजी हामीलाई के सुनाउनुहुन्छ अब? हजुर दिदी, अब अन्तिम नै हो। अन्तिममा यही परदेशीहरूप्रति समर्पी गजल भन्दा नि गीतै सुनाऊँ होला। ल अगाडि बढ्नुहोस्। है, यो केही वर्ष अगाडि मेरो शब्द सङ्गीत रहेको, यसमा रामजी खान र पूर्णकलाजीले स्वर भर्नुभएको छ होइन। यो गीत म सुनाउँछु, सबै परदेशीप्रति समर्पित गीत। सधैँ घरको चिन्ताले सताउने, यो परदेशी रुँदै दिन कटाउने, यस्तै छ यो परदेशीको जुनी, यस्तै छ यो परदेशीको जुनी, प्यारी गाउँमा म परदेश एक्ला एक्लै रुनी, प्यारी गाउँमा म परदेश एक्ला एक्लै रुनी। यति नै थोरै। धन्यवाद। एकदमै मार्मिक गीत गाउनुहुन्छ, रचना गर्नुहुन्छ, परदेशमा हुनुहुन्छ, त्यही अनुसारको मनछुने सृजनाहरू गरिरहनुहुन्छ। यहाँको यो सृजना निरन्तर रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ हरिलाल शर्माजीले उनीको मफलरमा धागोको फुर्का कारुणिक भाव मजदुरको समेत समेटिएको भनेर यहाँलाई प्रतिक्रिया दिनुभएको छ। हाम्रो दीप दर्शनजीको लागि हो यो सायद। अनि हरि अधिकारी हजुरको रचना साह्रै राम्रो भन्नुभएको छ। त्यस्तै हरि पौडेलजीले मिठो गीत
तेजेन्द्रजीको स्वर पनि मिठो भन्नुभएको छ। सबैलाई यो प्रतिक्रियाको लागि, यो हौसलाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ आज जति पनि उपस्थित हुनुभएको छ, आफ्नो अमूल्य समय दिएर आफ्ना जुन देशमा हुनुहुन्छ त्यो देशमा आफ्नो सृजनाहरू गरिरहनु भएको छ, आफ्नो समय, अमूल्य समय निकालेर प्रवासी प्रवाह कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म आज हाम्रो यस प्रवासी प्रवाहको 8औं श्रृङ्खलाका प्रमुख अतिथि हाम्रो आदरणीय दाजु तुलसी दिवस ज्यूलाई अब एउटा कविता उहाँको सुन्ने विचार छ भन्नुभएको छ यहाँ हाम्रो गोवर्धनजीले। उहाँको कविता सुन्नको लागि भनेर मैले छोटो कविता सुनाएँ भन्नुभएको छ। अब फेरि हजुरले एउटा कविता नभनिकन कार्यक्रम अन्त गर्दाखेरि फेरि उहाँलाई चित्त दुख्ला। अब हजुरको एउटा छोटो कविता सुनेर फेरि म एउटा केही यहाँलाई हाम्रो लागि सुझाव पनि चाहिन्छ। त्यो भएर एउटा कविता सुनौँ पहिला, त्यसपछि अनि अब हामी कार्यक्रमको अन्ततिर जान्छौँ। मेरो गोवर्धनको कविता र कविताको पुस्तकहरू पनि होला, मैले लोकार्पण पनि गरेको छु। अमेरिका जाँदा गोवर्धनको त्यो बेलाको के त्यो उत्सव, साहित्यिक उत्सव कि के सिर्जना उत्सव थियो र अनि सासहरूले मिलेर मेरो एकल कविता वाचन पनि बोस्टनमा गरेका थिए। त्यसमा प्रतिभा पुन सँगसँगै गोवर्धन, लालगोपाल सुवेदीहरू पनि थिए। कार्यक्रम अत्यन्त सुन्दर भएको थियो। म अहिले धेरै कविताहरू छन्, मैले अहिले सहज सरल कविता नै पढ्ने भएको छु। अनि कविता चाहिँ सरल र सहज भएर तल्लो स्तरको हुने होइन, कविता अप्ठ्यारो भएर माथिल्लो स्तरको हुने होइन, कविता कविता भएरै हुनुपर्छ भन्ने पक्षमा म छु। त्यस कारण यो बुझ्ने र नबुझ्नेबाट कविताको माथिल्लो जाने स्थिति होइन। कवितामा कवि इमान्दार, आफूलाई लागेको कुरा नढाँटिकन भित्र मनबाट भन्न सक्ने आँट र हिम्मत कविले राख्नुपर्छ र अरूले के भन्छ होइन म के भन्दैछु भन्ने कुरामा बढी जोड दिनुपर्छ भन्ने पक्षमा म छु। मेरो गोवर्धनले बाटो भन्ने कविता छ, त्यो जताततै मैले सुनाएको छु। आज मलाई गोवर्धनलाई देखेपछि त्यही कविता भन्ने मलाई मनमा लाग्यो र म पढ्छु। भन्न त मैले त्यसलाई यात्रा संस्मरण, पहाडको यात्रा संस्मरण भनेको छु। पहाड चढ्नेहरूले थाहा पाउँछन् यो कुरा। पहाड चढ्नेहरूले फेदीबाट चढ्दाखेरि त्यही बाटोलाई उकालो भन्छन्, माथि चुचुराबाट ओर्रनेले त्यही बाटोलाई ओह्रालो भन्छन्। वास्तवमा ओह्रालो र उकालो कहीँ छैन। जिन्दगीले आफूले कसरी सम्बन्ध स्थापना गर्छ बाटोसँग, त्यहाँबाट सुरु हुन्छ उकालो र ओह्रालोको अवधारणा। अब मेरो कविता सुरु। हिँड्दा हिँड्दै मोडमा, हिँड्दा हिँड्दै मोडमा, हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदै तेर्सोमा, तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदै तेर्सोमा, तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लदै उकालोमा, उक्लेको बाटो नै ओर्लिएपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लदै उकालोमा, उक्लेको बाटो नै ओर्लिएपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा, हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। सकियो कविता।
कविताहरू थियो त पछि सुनौला। आज हजुर तपाईहरुको कविता त हजुरको कविता सुनेर र सुनाएर कहिले सकिँदैन। हजुर लेखिरहनुहुन्छ र हजुरको जति जुन वाचन शैली छ त्यो वाचन शैलीले नै कवितालाई जीवन्त बनाउँछ भन्ने कुरा यहाँकै कविता पढेर हामीले सिकिरहेका छौँ। वाचनले पनि कवितालाई एउटा जीवन दिन्छ भन्ने कुरा पनि यहाँको कविता पढाइ, यहाँको यो जोस जागर यो उमेरमा पनि यहाँले त्यो पढ्ने शैलीले सबैलाई आकर्षित गरि नै रहन्छ। हामी अब कार्यक्रमको अन्तमा छौँ। अब यहाँसँग बोल्न त धेरै मन थियो, तर अब धेरै लामो कार्यक्रम हुँदा अहिले हामीलाई हेरिरहनु भएको र पछि हामीलाई हेर्नुहुनेले पनि लामो हेर्दाखेरि अलिकति अप्ठ्यारो अलिकति हुन्छ भनेर पनि हामीले कार्यक्रमलाई धेरै लम्ब्याउन चाहेका हौँ। हामीले यो प्रवासी प्रवाह कार्यक्रम एनआरएनले विभिन्न क्षेत्रमा विभिन्न टास्क फोर्स बनाएर कार्यक्रम गरेको छ। यो साहित्यको क्षेत्रमा पनि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। अहिले एनआरएन भाषा साहित्य समितिले विभिन्न भनौँ न गजलको पुस्तक अनि संस्मरणको पुस्तक निकाल्ने कार्य गर्न लागेको छ भने यो एउटा अनलाइन कार्यक्रम प्रवासी प्रवाह पनि सुरु गरेको छ। नेपालीहरूलाई विश्वभर रहेका नेपालीहरूलाई जोड्ने यो प्रवासी प्रवाहको उद्देश्य हो। हामीले यो एनआरएनको यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ? हामीले अझै यो कार्यक्रमलाई अझै राम्रो बनाउन के कस्तो गर्नु पर्ला यहाँको सल्लाह सुझाव पाऊँ र हामी आगामी दिनहरूमा अझै पनि अझै राम्रो कार्यक्रम गर्ने यहाँहरूको सुझावबाट अझै धेरै हामी यसलाई अझै धेरै राम्रो बनाउने कोसिस गर्नेछौँ। यहाँ हाम्रो आज चाहिँ गुरु हुनुहुन्छ र गुरु पूर्णिमाको दिन यहाँलाई चाहिँ हामी वरिष्ठ प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। अब अन्तिममा जाँदा जाँदै हाम्रो लागि यहाँको सुझाव सल्लाह हामी अब हाम्रा अनुज पुस्ताहरूलाई यहाँको अनुज पुस्ता हामी भनौँ न हामी सबैलाई यहाँको समग्रमा यहाँको सल्लाह सुझाव के छ दिनुहोला भन्न चाहन्छु। धन्यवाद। एउटा कुरा चाहिँ यो कविता लेखन प्रकाशन र वाचनको सम्बन्धमा अलिकति तपाईलाई केही स्पष्ट म गरौँ। कविता मैले भन्ने गरेको छु लेखेर प्रकाशित भएपछि हाई गरेर ओछ्यानबाट उठ्न तयार गरिरहेको मात्रै हुन्छ। कविता वाचन गरिसकेपछि जीवन्त भएर हिँडडुल गर्छ। किनभने वाचन गर्दा कविले आफूले के भन्न खोजेको हो त्यही अनुसार त्यो ध्वनि उच्चरित हुने, त्यो ध्वनि लड्ने, त्यो ध्वनि उफ्र, त्यो ध्वनि कुद्ने, त्यो ध्वनि कहीँ बस्ने गर्छ र त्यहाँबाट भन्न खोजेको कुरा जीवन्त भएर बाहिर आउँछ। त्यसकारण नगरिकन हुँदैन भन्ने पक्षमा म छु र कविता वाचन गरेर कवितालाई जीवन्त तुल्याउनु पर्छ भन्ने कुराको वकालत संसार गर्दै हिँडिरहेको छु। यो कार्यक्रममा प्रवासी प्रवाहमा प्रवासमा बसेका विभिन्न महादेश विभिन्न देशमा बसोबास गरिआएका सृजनशील व्यक्तिहरूलाई एकै ठाउँमा ल्याएर आफूहरू के गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ र के कस्तो किसिमले के लेख्दै हुनुहुन्छ। जस्तो आज पनि गजल अथवा मुक्तक गीत अनि कविता वाचन भयो। विभिन्न कविता लेखनको विभिन्न शैलीहरूमा त्यो निश्चय नै उल्लेख योग्य छ। र अनि मैले चाहिँ नयाँ नाम सुनेको भए पनि नयाँ कविहरू अथवा नयाँ गजलकारहरूसँग मेरो प्रत्यक्ष भेटघाट भयो, त्यो मलाई खुसी लागेको छ। र अनि अर्को एउटा रमाइलो कुरा चाहिँ म प्रश्नसँग के भन्न चाहन्छु भने यस्तो कार्यक्रमलाई निरन्तरता दिनु निश्चित रूपमा पर्छ। र अनि विभिन्न क्षेत्रमा विभिन्न भौगोलिक स्थितिमा बसोबास गर्नेहरूले के सोचिरहेका छन्, के लेखिरहेका छन्, के स्थिति र अवस्था छ, त्यसमा एकअर्कालाई जानकारी पनि हुन्छ, एकअर्कालाई बुझ्ने उपयुक्त अवसर पनि हुन्छ र सृजनशील व्यक्तिहरूसँग प्रत्यक्ष रूपले भेटघाट गरेर आफूलाई लागेको कुरा
उहाँहरूले कविताबाट मात्रै होइन, कविताको विषयमा आफूले कसरी लेखे, किन लेखे, अनि कुन अवस्थामा लेखे र कसरी लेख्दैछु भन्ने जानकारी हर रचनाकार र स्रष्टासँग हुनु अनिवार्य आवश्यक छ। मैले कुन सुरमा, कुन बेलामा के गर्दा लेखेँ भन्ने अनुत्तरदायी कुरा गर्न अबको कविले पाउँदैन। अबको कविले कविताप्रति प्रतिबद्ध भएर मैले यो लेखेको हुँ, यसरी लेखेको हुँ र यो यसरी भन्न खोजेको हुँ, तर कविले भनेकै कुरा चाहिँ पाठक र श्रोताले बुझ्नुपर्छ भन्ने छैन। पाठक र श्रोता पनि स्वतन्त्र छ र आफ्नो ढङ्गले कवितालाई बुझ्ने अधिकार उनीहरूले सुरक्षित राख्दछ र त्यो सुरक्षित अधिकार उनीहरूलाई दिनु पनि पर्छ भन्ने पक्षमा म छु। र कविताको एकल अर्थ लगाउने, डिक्सनरी अर्थ लगाउने परम्परासँग हामीले छुटकारा पाउनुपर्छ र कवितालाई आफआफ्नो ढङ्गले, आफआफ्नो स्थिति र अवस्था अनुसार आफआफ्नो अर्थ लगाउने। किनभने अर्थ, मैले तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्नु थियो, त्यो के हो भने मैले एउटा के अरे विश्व कवि सम्मेलनमा जर्मनीमा जाँदा एउटा विश्वविद्यालयले हामीले कविता वाचन गर्न डाके। वाचन गर्न जाँदाखेरि हामीहरूले के गर्यो भने अरूहरूले चाहिँ अनुवाद लिएर गएका थिए, मैले चाहिँ नेपाली र अङ्ग्रेजी एकै ठाउँमा के अनुवाद पनि ती लिएर गएको थिएँ र हाम्रा आयोजकहरूले भने के थाहा छ तपाईँलाई, हामी तपाईँहरूको अनुवाद सुन्न चाहँदैनौँ, तपाईँहरूकै भाषामा कविता सुन्न चाहन्छौँ। म त मक्ख पो परेँ। यो त लिएर आएको त ठिक भएछ, मेरो त अनुवाद र नेपाली पनि सँगसँगै थियो। अनि मैले नेपालीमा कविता वाचन गरेँ। अब मलाई अब के लाग्यो, कविता वाचन गरिसकेपछि नेपालीहरूलाई परेको प्रभाव जस्तै नै त्यति नै तहमा भाषा नबुझ्ने त्यहाँका मेरा श्रोताहरूले कविता मन पराएको मैले देखेँ। त्यसकारण कविताको ध्वनिको उतार र चढाव अथवा त्यसको अभिव्यक्तिको ढङ्ग र शैली र प्रस्तुति, त्यसमा पनि आफ्नै प्रकारको अभिव्यक्ति हुँदो रहेछ र त्यो चाहिँ कुनै क्षेत्र, कुनै व्यक्ति विशेष, कुनै जाति विशेष, कुनै भाषा विशेष, कुनै संस्कृति विशेषमा सीमित नहुने रहेछ भन्ने कुराको अनुभव मलाई भएको छ। त्यो दृष्टिकोणले म के भन्न चाहन्छु भने अर्थमै मात्रै सीमित हुन जरुरी छैन। अर्थलाई पनि विस्तार गरेर कविता आउन सक्छ र आउन दिनुपर्छ र त्यो नै कविताको एउटा सौन्दर्य पनि हो भन्ने कुरामा म प्रष्ट छु। त्यसैले यो कविता वाचन सँगसँगै अन्तर्क्रियाको कार्यक्रमहरू पनि अबको समयपछि गरिनु पर्दछ र यी उपस्थित भएका कविहरूले एक अर्काका कविता, एक अर्काका वाचन शैली, एक अर्काका प्रस्तुतिहरूमा प्रत्यक्ष रूपले आफूलाई लागेको कुरा प्रष्टसँग भन्ने र प्रष्टसँग राख्ने त्यो संस्कृति पनि विकसित गर्नु अनिवार्य आवश्यक छ। र त्यसले गर्दा के हुन्छ भने हाम्रो भेटघाट केवल कविता वाचनमा मात्र होइन, कविताको अवधारणा, कविताको शैली, कवितालाई प्रस्तुति गर्ने ढङ्ग पनि एक प्रकारले वैविध्य ल्याउन सक्ने क्षमता विकसित गर्न सक्ने हामीहरू हुन्छौँ र त्यतातिर पनि हामीले केही न केही ध्यान दिनु आवश्यक छ। तर मलाई एउटा खुसी के लाग्यो भने यो के अरे प्रवासी प्रवाह म त पहिलोपल्ट सम्मिलित पनि भएको छु, हेरि पनि रहेको छु। त्यो सम्मेलन भइसकेपछि मलाई एउटा के लाग्यो भने विविध क्षेत्रमा, विविध समयमा, विविध अवस्थामा आफ्नो ढङ्गले कविताहरू चाहिँ गजल अथवा मुक्तक लेखिरहेका छन् मानिसहरूले। र तपाईँले चाहिँ यो कविता पढ्नेले, कविहरूले चाहिँ तालीको निमित्त कविता लेख्नुपर्छ भन्ने पक्षमा छैन। ताली आओस् पहिल्यै नै भनेर सोचेर कविता लेख्ने गलत परम्पराबाट पनि मुक्ति पाउनुपर्छ र कविताप्रति चाहिँ इमान्दार भएर लेखिएको आफ्नो जुन भावना छ, आफ्नो संवेदना छ, आफ्नो सूक्ष्मतम अनुभूति जो छ त्यसप्रति इमान्दार भएर लेख्न सक्ने, लेख्नुपर्छ भन्ने पक्षमा म छु र तालीको निमित्त लेख्ने परम्पराबाट मुक्त हुनुपर्छ। तर कविता सक्षम, कविता
एकदमै प्रबल छ भने ताली त्यसै आउँछ। ताली नाइ धरै हुँदैन। राम्रो लागेपछि बा नभनिकन धरै हुँदैन। राम्रो लागेपछि ताली नठोकिकन धरै हुँदैन। अझ ताली ठोकेर उठेर नाच्न पनि थाल्छन् मान्छेहरू भने कविताको शक्ति र सामर्थ्यलाई त्यो हदसम्म हामीले बुझेर उपयोग र सदुपयोग गर्न सक्ने क्षमता पनि हर कविले विकसित गर्नुपर्छ र हर कवि आफ्नो कविताको वकालत आफैले गर्नुपर्छ भन्ने पक्षमा छु। यसलाई चाहिँ स्कुल कलेज विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूले मात्रै त्यसको व्याख्या गर्ने होइन, स्वयं कविहरूले पनि त्यसरी नै व्याख्या गरेर त्यसरी नै वकालत गरेर आउनुपर्छ। र यस्तो सम्मेलनहरूमा कहाँ कहाँ को कसरी बसिरहेका छन् र कस्तो स्थितिमा के लेखिरहेछन् अहिले पनि देखियो कि नर्वेमा बस्नेहरूले अमेरिका अथवा मलेसिया के अरे युगान्डा कि कहाँ भन्नु त्योमा बस्नेहरूले के लेखिरहेका छन्, के लेखिरहेका छन् र उनको मनस्थिति के छ र कतातिर उनीहरू चाहिँ जस्तो के अरे कुन भाव अथवा केले उसलाई बढी समातेको छ प्रष्ट चिनिन्छ र बुझिन्छ कि। त्यसले गर्दाखेरि अर्को समय अर्को मलाई के लाग्छ भने दुईटा तीनटा यसरी प्रतिक्रियाहरू पनि गर्ने। अनि यो प्रवासी प्रवाहमा यस्तो सुन्दर कार्यक्रम गर्ने जुन योजना तपाईले बनाउनु भयो यसलाई निरन्तरता दिनुहोस् र यसरी नै एक अर्कासँग परिचित नभएका कवि र लेखकहरू पनि आपसमा घनिष्ठमा आउने र लेखेका कृतिहरूलाई पनि विस्तार गर्ने अवसर पनि यहाँ उपलब्ध हुन्छ। र यो उपलब्ध गराएकोमा यो प्रवासी प्रवाह कार्यक्रमका संयोजक भगवती अनि सँगै यसलाई यो अवधारणा विकसित गर्ने के थापा भन्नुभयो होइन तपाईले, एकमत थापा, उहाँलाई पनि म बधाई दिन चाहन्छु र तपाईहरुको यो क्रियाशीलता निरन्तर होस्। धन्यवाद। हार्दिक आभार। यहाँको यो उपस्थितिले हाम्रो कार्यक्रम चाहिँ एकदमै सफल भएको हामीले अनुभूत गरेका छौँ। यहाँको यस्तै गहन प्रतिक्रिया सल्लाह सुझावले नै हामीले अझै यो कार्यक्रमलाई अझै राम्रो बनाउँदै जाने प्रयास गर्नेछौँ। आज हामीलाई साथ दिन विभिन्न देशबाट पाल्नुभएका सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज प्रवासी प्रवाहको 8औं श्रृङ्खलामा छौँ र यसको अन्ततिर छौँ। अब हामी अर्को हप्ता अरू अन्य देशहरूबाट पनि यस्तै साहित्यकारहरू सर्जकहरूलाई उपस्थित गराउनेछौँ। विभिन्न देशबाट यहाँ जति पनि आज समय दिनुभयो सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज गुरु पूर्णिमा, अन्धकारलाई हटाएर प्रकाश दिने, एउटा अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाश बाँड्ने दिन हामी चाहिँ यो प्रवासी प्रवाहको 8औं कार्यक्रम सञ्चालन गर्यौं। त्यसैगरी हामी सबैका गुरु आदरणीय हाम्रो दिवस दाजुले हामीलाई धेरै कुराहरू दिनुभएको छ। पक्कै पनि हामी उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरूले धेरै कुराहरू हासिल गर्नुभयो र हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्णमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यस्तै एकदमै राम्रा सुन्दर सुन्दर प्रतिक्रियाहरूले हामीलाई आज गुरु शिष्य परम्परा जुन एउटा गुरु पूर्णिमाको दिन छ त्यो हामी प्रत्येक व्यक्ति गुरु हो र प्रत्येक व्यक्ति शिष्य पनि हौ। हामीले केही कुरा जानिरहेका हुन्छौँ, केही कुरा सिकाइरहेका हुन्छौँ, केही कुरा सिकिरहेका हुन्छौँ। यस्तै गरी हाम्रो प्रवासी प्रवाह कार्यक्रमलाई पनि यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया दिइरहनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद।